यहाँ सबैलाई र गुड मर्निङ। वाउ, हामी यो बाइबल स्कुलको अन्तिम दिनमा हामी आज आइपुगेका छौँ र आई नो वी अल आर भेरी एक्साइटेड। तपाईँहरू सबैजना अति नै उत्साहित हुनुहुन्छ र साथसाथै हामी यो 3 महिनाको यो बाइबल स्कुलमा धेरै सङ्गति भएको हुनाले गर्दाखेरि हामी एकअर्कासँग एट्याच पनि भइसकेका छौँ, जोडिसकेका छौँ एकदमै। र हामीलाई अब केही समय चाहिँ अलिकति के नभएको जस्तै अवश्य पनि लाग्नेछ, न्यास्ट्रो लाग्नेछ त्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदै नै छ। किनकि हामीले कसैसँग धेरै सङ्गति गऱ्यौँ भनेदेखि हामीले त्यो सङ्गति मिस गर्न थाल्छौँ, त्यो त एकदमै पक्का कुरा हो। तरै पनि हामी एक्साइटेड केमा छौँ कि हामीले कम्प्लिस गर्न सक्यौँ, हामीले जुन कुरा सुरु गरेका थियौँ पुरा गर्न पनि सक्यौँ। हालेलुया। तर एउटा कुरा भनिदिउँ, ओछ्यानमै बसेर पढ्न पाउँदाखेरि यो पनि हामीले पुरा गर्न सकेनौँ भनेदेखि चाहिँ हामी जस्तो भनौँ बाइबलमा भनेको छ नि, के भन्छ अरे, अल्छेलाई चाहिँ भात मुछेर राखिदियो भनेदेखि पनि त्यसले त्यो गाँसमा हात हालेर त्यो गाँस लिएर मुखमा पनि हाल्दैन भनेर भने जस्तै अब त्यो क्याटेगोरीमा चाहिँ हामी पढौँला किनकि यो पालिको बाइबल स्कुल चाहिँ एकदमै सजिलो बाइबल स्कुल थियो। आत्मिकी आक्रमण भन्ने कुरा आफ्नै ठाउँमा छ, तर जसरी अब हामीले चर्चमा बाइबल स्कुल गर्दाखेरि विभिन्न ठाउँहरूबाट आउनु पर्थ्यो, अब विशेष गरी बर्खाको बेलामा त पानी झरी नभनिकन जस्तै अवस्थामा पनि टक्क 6 बजे आइपुग्नु पर्ने हुन्थ्यो ओछ्यान। त्यसको निम्ति अब कति टाढा र कति नजिक घर छ त्यस अनुसार अब समय छभन्दा धेरै अगाडि नै उठेर सबै कुरा गरेर चाहिँ आउनुपर्ने हुन्थ्यो। तर यो पालिको बाइबल स्कुल चाहिँ एकदमै सजिलो, तपाईँहरू अति नै आशिषमय विद्यार्थीहरू हुनुभएको छ कि तपाईँहरूले आफ्नै घरमै बसी तपाईँहरूले यो क्लास लिन पाउनुभएको छ। र साथै हामी टिचर्सहरूलाई पनि त्यति गाह्रो त छैन घरमै बसी पढाउन पाएका छौँ। उठेर कतै अब भनौँ न चर्चसम्म पुग्नु अथवा स्कुलसम्म पुगेर हामीले त्यस्तो गर्नु परेको छैन, त्यसको निम्ति छिटो उठेर हामीले केही गर्नु परेको छैन। त्यसको लागि हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तर हाम्रो मनसाय चाहिँ जस्तो अवस्था भए तापनि हामी परमेश्वरको कुराको निम्ति, उहाँको राज्यको निम्ति भोकाउने तिर्खाउने काम चाहिँ हाम्रो कहिले पनि मेटिनु हुँदैन। आमेन। आउनुहोस्, हामी आजको अन्तिम क्लासमा जानुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। यस बिहान उहाँको स्तुति गरेर आउनुहोस् अनि त्यसपछि हामी यो क्लासमा अगाडि बढौँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यस बिहान तपाईँको नाउँलाई हामी उच्चमा राख्दछौँ, धन्यको भन्दछौँ। सबै कुराहरूभन्दा माथि जसरी परमेश्वर बाबाले येशू ख्रीष्टको नाउँलाई राख्नुभएको छ, हामी पनि भन्दछौँ कि तपाईँको नाउँ सबभन्दा उच्च नाउँ। हालेलुया। सबैभन्दा माथि राखिएको नाउँ हो तपाईँको नाउँ र तपाईँको नाउँलाई कसैले उछिनेर जान सक्दैन। तपाईँको नाउँमा सबै कुरा झुक्दछन्, हरेक नरकहरू काप्दछन्। ओ हालेलुया। तपाईँको नाउँमा दुष्ट आत्मा टाढैदेखि सुइकुच्चा ठोकेर त्यो भाग्दछ। तपाईँको नाउँमा त्यति शक्ति बुवाले राखिदिनु भएको छ, परमेश्वर बुवाले। हालेलुया। त्यो कुरालाई सधैँ याद गरेर हामी जिउन सकौँ। तपाईँको प्रशंसा आजको यस बिहान हामी गर्दछौँ। आजको यो अन्तिम क्लासमा आज पनि तपाईँले धेरै कुराहरू हामीलाई भन्नुपर्ने छ प्रभु। यो पनि तपाईँको योजनामा यो दिन पनि थियो प्रभु, हामीलाई यसरी सिकाउनुको निम्ति, यो क्लासको निम्ति प्रभु यो योजना तपाईँले अघिबाट नै गरिसक्नु भएको थियो भन्ने कुरा म एकदमै विश्वस्त छु प्रभु। नत्र त प्रभु हाम्रो जीवनमा कुनै पनि कुरा, विशेष गरी असल कुराहरू तपाईँको इच्छा विपरीत आउँदैन प्रभु, हुँदैन। ओ हालेलुया। तपाईँको जय जयकार, तपाईँको प्रशंसा महिमा गर्दछौँ किनकि वचनले भन्दछ हरेक असल कुरा माथिबाट आउँदछ र यो आजको दिनको यो क्लास पनि अति नै असल कुरा हो प्रभु। तर हरेक खराब कुराहरू चाहिँ शैतानबाट आउँछ भनेको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको जय जयकार हामी गर्दछौँ। रेबा शाखान्दालाबास बिरी खोन्दा रेडियाला बखाराबा शोत्रे नियास्टला बखाराबा यो सिखमान्दो नियास्टा
Rigobosh paradir nmios lemekerbianda raniasta. Rakalaboyos sebrandro nios de keliba kalara dorodobayagase. Redalabayagase kete. Koriandara nias lama kabarutre nemiashi kalbarayasakara. Ora kamanias de blonda carbedira bacarabodoro de bias bleker bia shanda calbarias tronias paradiera namayogase. Rita lamayo si pakondaraniaste. Hallelujah, hallelujah, hallelujah. Mahima, Mahima, Mahima tu malai. Mahima, Mahima, Mahima tu malai. Karanu mahimi rastuti yogya chan tuma singa Sanma Stuti Gardai Yotle Uchalo Tuma Singa Sanma Tuma Singa Sanma Tapai pavitra Tapai dharmik Malai badalnu bho Tapai jastai Aradhna garda chuma Purna hridayale Aradhna garda chuma Purna hridayale Aradhna garda chuma Purna hridayale. Oh, hallelujah. तपाईको जय जयकार र प्रशंसा महिमा गर्दै यो क्लासलाई हामी तपाईको हातमा राख्दछौँ। पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुभएकोलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो शिक्षक, तपाईँ हाम्रो अगुवा हुनुहुन्छ। तपाईँ हामीलाई सबै सत्यतामा डोर्याउनु हुने हुनुहुन्छ। तपाईँ हाम्रो सान्त्वना, हामीलाई सान्त्वना दिने यु आर कम्फर्टर, तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँ साथसाथै हामीलाई उत्साह दिने तपाईँ हाम्रो एक्जर्टर पनि हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हामी तपाईँलाई स्वागत गर्दछौँ। हामी भन्दछौँ हामीलाई तपाईँले जुन ठाउँमा जहाँ हामीलाई लिएर जान चाहनुहुन्छ लिएर जानुहोस्। हामी जान तयार छौँ। पिताको उपस्थितिमा लिएर जानुहोस्, पुत्रको उपस्थितिमा लिएर जानुहोस् र पिताबाट लिएर जे कुरा पिताले हामीलाई देखाउन चाहनुहुन्छ, दिन चाहनुहुन्छ हामीलाई दिनुहोस् भने हामी भन्दछौँ हामी तयार छौँ। हाम्रो हृदयलाई यतिखेर बिहान हामी सबैको हृदयलाई एकदमै तयार पार्दछौँ येशूको नाउँमा। कुनै कुराले हामीलाई तर्काउन सक्ने छैन, तर हामी एकदमै केन्द्रित भएर तपाईँले देखाउनु हुने कुराहरू हामी एकदमै लिन तयार छौँ, समात्न तयार छौँ, ग्रास्प गर्न हामी तयार छौँ। धन्यको भन्दछु। तपाईँको जय जयकार र प्रशंसा महिमा गर्दै बिन्ती प्रार्थना माग्छौँ। यो सबै समय तपाईँको हातमा राख्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। हामीले धेरै कुराहरू हेरिसकेका छौँ। म ती सबै कुराहरू अब म आज दोहोऱ्याउँदिनँ। आज हामीले विशेष कुराहरू हामीले पुरा गर्नुपर्नेछ, हेर्नुपर्नेछ। किनकि हामीले जति पनि करारहरू हेऱ्यौँ ती सबै करारहरूको पूर्णता चाहिँ नयाँ करारमा भएको छ। त्यसकारण नयाँ करार चाहिँ हामीले छोएनौँ भनेदेखि अपुरो हुनेछ। त्यसकारण आज हामीले नयाँ करार हेर्नु अति आवश्यक छ। एकचोटि हामीले कुन कुन करारहरू हेऱ्यौँ त्यो चाहिँ म तपाईँहरूको माझमा राखिदिन चाहन्छु। हामीले सर्वप्रथम हेऱ्यौँ सृष्टिको करार, अथवा आदम र हव्वालाई परमेश्वरले जब सृष्टि गरेर इदनको बगैँचामा राखिदिनु भयो, अर्थात् यस पृथ्वीमा राखिदिनु भयो, त्यतिखेर सुरुमा नै उहाँले करार काट्नुभयो। धेरै प्रतिज्ञाहरू उहाँले गर्नुभयो र एउटै मात्रै शर्त उहाँले राखिदिनु भयो कि यो माझको रुखको फल तिमीहरूले नखानु, असल र खराबको ज्ञान दिने फलको रुख भनौँ न रुखको फल तिमीहरूले नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। र अरू सबै कुराको निम्ति चाहिँ परमेश्वरले अनुमति दिनुभएको थियो। र
र त्यसमा रगत नबगे तापनि एउटा किनकि करार भन्ने बित्तिकै करार काट्नु दर्शिन्छ, त्यहाँ काटिएको कुरा पनि हामी देख्दछौँ। अब्राहमको कोखालाई काटेर करङ निकालेर हावा बनाउनु भएको हामी देख्दछौँ र त्यो एउटा प्रकारको करारमा जुन बलि चाहिन्छ अथवा एउटा सेक्रिफाइस चाहिन्छ, काट्ने भन्ने कुरा चाहिन्छ, त्यहाँ पुरा भएको हामी देख्दछौँ। र उनीहरूले आज्ञा उल्लङ्घन गरेको हुनाले गर्दाखेरि पाप आयो। अब परमेश्वरले आफ्नो मानिस जातिलाई फेरि उद्धार गर्नको निम्ति, किनकि उनीहरू त के भएका थिए, ऋणी भएका थिए पापको, र साथसाथै शैतानको दास बन्न पुगेका थिए। उनीहरू दासत्वमा परे। कस प्रकारको दासत्वमा? डर र त्रास र मृत्यु भयभरका सबै शैतानिक र खराब र दुष्ट कुराहरूको दासत्वमा उनीहरू परे। र परमेश्वरलाई यो कुराले धेरै हृदय दुखायो र परमेश्वरले भन्नुभयो कि म मेरो जातिलाई कुनै रीतिले पनि फिर्ता लिएर आउनेछु। र परमेश्वरले फेरि दिव्य योजना गर्नुभयो मानिसहरूलाई फिर्ता लिएर आउने। तर त्यसको निम्ति परमेश्वरले पनि समयको पूर्णता पर्खिनु पर्ने भएको थियो। र उहाँले तैपनि सुरुमै फेरि अर्को करार लागू गर्दाखेरि, अनि अर्को करार चाहिँ के थियो त? उद्धारको करारको सुरुवात थियो। हरूको धेरै अर्थहरू राखिदिनु भयो, शपथ पनि लिनुभयो। त्यसपछि उहाँले त्यहाँ पनि बलि चढाउनु भयो। त्यहाँ एउटा निर्दोष जनावरको रगत बगाएर उहाँले त्यसबाट नै, किनकि मानिसहरूले उनीहरूले पातले ढाक्न कोसिस गरे लाजमा परेको हुनाले गर्दाखेरि, तर पातले उनीहरूको साँचो लाज अथवा साँचो अवस्थालाई ढाक्न सकेन। त्यसकारण परमेश्वरले त्यहाँ उनीहरूको लाज पनि ढाकिदिनु भयो र साथसाथै उहाँले एउटा करार पनि काट्नुभयो त्यहाँ निर्दोष जनावरको रगत। जुन कुरा चाहिँ साँच्चै हेर्ने हो भने परमेश्वरको इच्छाको विषय चाहिँ थिएन। मतलब निर्दोष भनेको हामी देख्दछौँ। तरै पनि गर्दाखेरि उहाँ र यसरी आधार स्थापित हुन्छ। त्यसपछि फेरि दुष्टता बढ्दै जान्छ। त्यो करारमा पनि मानिस विश्वासयोग्य ठहरिँदैन। नोवाको करार उहाँले काट्नुहुन्छ, नोवासँग पनि परमेश्वरले करार काट्नुहुन्छ। त्यसको पछि आएर अब्राहमसँग उहाँले करार काट्नुहुन्छ। नोवाको वंशबाट भएर अब्राहम जन्मिन्छन् धेरै वर्षपछि, र अब्राहमलाई परमेश्वरले विश्वासयोग्य भेटाउनुहुन्छ, उहाँलाई पत्याउने व्यक्ति एकजना भेटाउनुहुन्छ, र अब्राहमसँग करार काटेर म अब तँबाट एउटा राष्ट्र खडा गर्नेछु, म एउटा जाति खडा गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ, र साथै राजाहरूको पनि प्रतिज्ञा गर्नुहुन्छ। अनि त्यसपछि फेरि यता आएर मोसाको करार उहाँले स्थापित गर्नुहुन्छ। अनि मोसाको करारमा चाहिँ परमेश्वरले एउटा त्यहाँ राष्ट्र पनि फेरि खडा गर्नुहुन्छ र एउटा प्रतिज्ञाको भूमि दिने उहाँले निर्णय गर्नुहुन्छ, र साथसाथै धेरै कुराहरू उहाँले प्रतिज्ञा गर्नुहुन्छ। र त्यहाँ मैले अहिले भनिरहनु पर्दैन, म भनिरहने छुइनँ। शर्तहरू छ, बलिहरू पनि छ, त्यो त छँदै नै छ। र मोसाको करारमा आइपुग्दा, करार काट्दा चाहिँ परमेश्वरले त्यहाँ विभिन्न प्रकारको बलिहरू उहाँले राखिदिनु भएको छ। होम बलि, पाप बलि, विभिन्न बलिहरू चाहिँ उहाँले भनौँ न त्यहाँ ती सबै बलिको सुरुवात परमेश्वरले गर्नुभएको हामी देख्दछौँ। त्यो पनि फेरि एकचोटि भन्छु, त्यो परमेश्वरको इच्छा थिएन बलि चढाउने चाहिँ, तैपनि त्यहाँ चढाउनु नै पर्ने भयो। किनकि रगत बगाएर मानिस चाहिँ पिता कहाँ अथवा परमेश्वरको आँखाको अगाडि नपुग्नको निम्ति उहाँले ढाकेर राख्ने चलन सुरु गरिदिनु भयो यीशु ख्रीष्ट नआउन्जेलसम्म। त्यसपछि मोसाको करारको पछि फलिस्तिनी करार हामी देख्दछौँ। त्यो पनि मोसाको करार परमेश्वरले एक प्रकारले दोहोऱ्याउनु भएको, र त्यो चाहिँ उनीहरू इजरायलीहरू चाहिँ
प्रतिज्ञाको भूमिभित्र पस्नुभन्दा अगाडिको भूमिको पनि कति व्यवस्थाहरू उहाँले दिनुभएको छ त्यतिखेर चाहिँ। र त्यसपछि आएर उनीहरू त्यसको पछि चाहिँ करारको भूमिमा अथवा करारको देशमा प्रतिज्ञाको देशमा उनीहरू पस्छन्, जसलाई अहिले हामीले इजरायल भन्दछौँ। र त्यहाँ पसिसकेपछि उनीहरू त्यो ठाउँमा विभिन्न ठाउँमा स्थापित हुन्छन् र त्यहाँ गएर परमेश्वरले दाउद भन्ने एकजना व्यक्ति फेरि भेटाउनुहुन्छ र दाउदसँग जो चाहिँ परमेश्वरको जस्तै भएको हृदय भएको व्यक्ति र परमेश्वर स्वयंले भन्नुभएको छ र मेरो हृदय जस्तो भएको व्यक्तिसँग अब म करार काट्छु भनेर दाउदसँग परमेश्वरले करार काट्नुहुन्छ। र त्यहाँ गएर परमेश्वरले रगतको बलि अथवा जनावरको बलिको अर्थ फुकाउनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि बलि भनेको नै परमेश्वरमा चढाउने कुरा हो। र खासै परमेश्वरले सधैँ हामीले के चढाएको चाहनुभयो? धन्यवादको, त्यो रगतको बलि होइन, धन्यवादको ओठ, हाम्रो ओठका बलिहरू, हाम्रो ओठबाट निस्केका धन्यवादका, प्रशंसाको, आराधनाको ती शब्दहरू स्वेच्छा साथ निकालेर उहाँको प्रशंसा गरेको उहाँ सधैँ चाहनुहुन्थ्यो। त्यो थियो उहाँको विचार चाहिँ खासमा। र त्यहाँ दाउदले त्यो बुझेर दाउदले आफै नै त्यो गर्न सुरु गर्छन्, परमेश्वरलाई धन्यवाद दिन, ओठका बलिहरू चढाउन उनले सुरु गर्छन्। त्यसको पछि आएर त्यहाँ दाउदको सँगको करारमा चाहिँ परमेश्वरले म तँबाट एउटा बिउ म निकाल्ने छु र त्यो बिउ चाहिँ के हो? मसीहाको अथवा उद्धारकर्ताको बिउ हुनेछ। उद्धारकर्ता म तँबाट, तेरो घरानाबाट अब म जन्माउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। र त्यसपछि आएर यहाँ नयाँ करार सुरु हुनको निम्ति येशू ख्रीष्ट जन्मिनुहुन्छ, जो चाहिँ दाउदको वंशको बिउ हुनुहुन्छ। र हामीले यसरी हेऱ्यौँ भनेदेखि अब्राहमको बिउ पनि हुनुहुन्छ र साथसाथै दाउदको बिउ पनि हुनुहुन्छ। सुरुमा चाहिँ कसको बिउ भनेर भन्नुभएको थियो आदम र हव्वाको करारमा? म यो स्त्रीको बिउबाट नै तेरो सबै तैँले जुन अधिकार चोरेर लगेको छ, शैतानलाई भन्दै हुनुहुन्थ्यो, त्यो सबै अधिकारहरू यो स्त्रीको बिउले नै तँबाट खोसेर लिनेछ, तँलाई तेरो टाउको कुल्छनेछ भन्नुभएको थियो। तर आदमलाई पुरुषको बिउ भन्नु भएन, त्यतिखेर स्त्रीको बिउ भन्नुभयो। किनकि यता आएर हामीले मरियम जो येशू ख्रीष्टकी आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ कुनै पनि पुरुषहरूसँग सहवास नगरिकन स्वयं परमेश्वरको आत्माको अभिषेकमा, परमेश्वरको आत्मा उहाँमा आएर बास बस्नुहुन्छ र पवित्र आत्माको शक्ति गर्भधारण हुन्छन्। त्यसकारण बाइबलले भनेको चाहिँ यशायाको पुस्तकमा कि एकजना कन्या स्त्री अथवा कन्या केटी चाहिँ गर्भधारण हुनेछिन् र उसले एउटा उद्धारकर्ता जन्माउनेछिन् भन्ने कुरा चाहिँ त्यहाँ गएर पुरा भएको छ। त्यसै कारणले गर्दाखेरि स्त्रीको बिउ भनेर भनिएको हो। र यसरी नयाँ करार सुरु भएको छ। तर करार कहाँनिर स्थापित भयो तपाईँलाई थाहा छ? येशूले सबै कुराहरू गर्नुभयो भन्नाले पृथ्वीमा हुँदाखेरि उहाँले पिताको हृदय देखाउनु भयो, होइन? परमेश्वर बाबाको हृदय देखाउनु भयो र अचम्मका कामहरू गर्नुभयो। एउटा मानिसलाई किन सृष्टि गर्नुभयो कि एउटा मानिस कसरी जिउनु पर्ने हो निरोगी भएर, होइन? उहाँ जति पनि रोगी आए उहाँले निको पार्नुभयो। र उहाँले के भन्दै हुनुहुन्थ्यो? मानिसलाई मेरो बुवाले यसरी रोगी भएर जिउनुको निम्ति सृष्टि गर्नुभएको होइन भनेर उहाँले भनिरहनु भएको थियो। र त्यसरी नै जब लङ्गडो आए, प्रभु येशूले निको पारेर भन्नुभयो कि यही कुरा दर्शाइरहनु भएको थियो, मानिस जातिलाई देखाइरहनु भएको थियो कि एउटा व्यक्ति लङ्गडो भएर, एउटा खुट्टा बिना लङ्गडो भएर अपाङ्गो भएर जिउनुको निम्ति परमेश्वर पिताले सृष्टि गर्नुभएको होइन भनेर चाहिँ पिताको इच्छा त्यहाँ पनि दर्शाइदिनु भयो। अन्धो आए, अन्धोलाई आँखा दिएर भन्नुभयो कि यही दर्शाउनु भयो कि मेरो पिताले आँखा बिना जिउनुको निम्ति मानिसलाई सृष्टि गर्नुभएको होइन भन्दै पिताको इच्छा प्रकट गराउनु भएको हामी देख्दछौँ। अनि त्यसपछि इभन मरेकोलाई पनि, समयभन्दा अगाडि मरेकोलाई पनि उहाँले बौरी उठाएर यसरी अकाल मृत्यु मरेको मेरो पिताको इच्छा होइन भनेर उहाँले मरेकोलाई पनि बौरी उठाएको हामी देख्दछौँ। इनफ्याक्ट मृत्यु नै मेरो पिताको इच्छा होइन भनेर चाहिँ उहाँले त्यो मृत्युबाट र मृत्युको डरबाट पनि हामीलाई छुटकारा दिनुभएको छ। र भनौँ उहाँ मर्नुभन्दा ठ्याक्क अगाडि, उहाँ पक्राउ पर्नुभन्दा अगाडि ठिक्क 12 जना उहाँको चेलाहरूसँग उहाँले ठिक्क क्रुसमा जानुभन्दा, उहाँको अब त्यो उद्धारको कार्य सुरु हुनुभन्दा अगाडि उहाँले 12 जना चेलासँग करार काट्नु भएको हामी देख्दछौँ।
र त्यो चाहिँ के थियो त? हामीले जसलाई के भन्छौँ, प्रभु भोज भन्छौँ। 12 जना चेलासँग बसेर उहाँले जुन चाहिँ भोज खानुभयो त्यो हो करार। उहाँले त्यतिखेर अन्तिम नयाँ करार चेलाहरूसँग काट्नुभयो र त्यसको पछि उहाँको त्यो दुःख सुरु भयो। अनि त्यो दुःख चाहिँ के थियो त? तपाईँ र मेरो निम्ति, तपाईँ र म जानुपर्ने ठाउँ, हामीले भोग्नुपर्ने त्यो दुःख थियो, हामीले सामना गर्नुपर्ने त्यो मृत्यु थियो, हामीले सामना गर्नुपर्ने त्यो नर्क थियो। र उहाँको त्यो करारको ठक्क पछि उहाँले त्यो काम सुरु गर्नुभयो, र अथवा त्यसको उहाँको त्यो काम सुरु भयो। हामी देख्दछौँ पुरानो नियममा चाहिँ करारहरू बनिन्थ्यो, करारहरू निरन्तर बनिने चक्र हामी देख्दछौँ। त्यसपछि करार पुरा हुने एउटा परीक्षण काल हुन्थ्यो। त्यसपछि करारहरू भङ्ग भएको हामी देख्दछौँ, पुरा गर्नबाट मानिसहरू चुकेको हामी देख्दछौँ। त्यसपछि चुकेको हुनाले गर्दाखेरि उनीहरूले दण्ड भोगेको, उनीहरूको माथि दण्ड आएको हामी देख्दछौँ। यो चलन हुँदै नै यो चक्र घुम्दै घुम्दै नै गयो। जसरी हामी देख्दछौँ इदनिक करार पाप आउनुभन्दा अगाडि, त्यसपछि आदामको करार जहाँ उद्धारको करारको सुरुवात हो, त्यसपछि नोवाही करार, त्यसपछि अब्राहमको करार। अब्राहमको करार चाहिँ उहाँले अब्राहमको करार चाहिँ चुनिएको राष्ट्र, चुनिएको जातिसँग उहाँले गर्नुभयो, जसलाई हामी इजरायल भन्दछौँ। र त्यसपछि अझै अरू धेरै करारहरू भयो। तर अब्राहमको करार चाहिँ के थियो थाहा छ? इजरायली जातिसँग उहाँले छान्नुभएको, चुन्नुभएको जाति इजरायली जातिसँग काट्नुभएको करार थियो। र त्यसको पछि उहाँले अरू धेरै करार जुन काट्नुभयो, मूसाको करार, पलिस्तिनी करार, दाउदी करार, ती सबै करार चाहिँ नयाँ करारमा आएर पुरा भएको हामी देख्छौँ। र यसरी नयाँ करारमा येशू ख्रीष्ट आउनुभयो, एकजना कन्या स्त्रीबाट। एउटा स्त्रीको बिउ भन्ने कुरा त्यहाँ पुरा भएको छ। उनी स्त्रीको बिउ पनि हुनुहुन्थ्यो, उहाँ स्त्रीको बिउ पनि हुनुहुन्थ्यो, अब्राहमको बिउ पनि हुनुहुन्थ्यो, याकुबको बिउ पनि हुनुहुन्थ्यो, र साथसाथै दाउदको बिउ पनि हुनुहुन्थ्यो। त्यो वंश याद गर्नुहोस् है, त्यो लाइन है, अब्राहमको बिउ, दाउदको बिउ, स्त्रीको बिउ, अनि हो यसरी येशू ख्रीष्ट जन्मिनु भएको। सर्वप्रथम त उहाँ चाहिँ यस पृथ्वीमा इजरायली जातिहरूको निम्ति उद्धार लिएर आउनुको निम्ति जन्मनुभयो, आउनुभयो, र साथसाथै अरू राष्ट्रहरूको निम्ति गर्दाखेरि उद्धार चाहिँ बाइबलले के भन्छ, पहिला यहुदीहरूको निम्ति, त्यसपछि विश्वास गर्ने अन्य जातिहरूको निम्ति भनेर भनिएको छ। र उहाँ दोस्रोमा चाहिँ पिताको हृदय हामीलाई देखाउनुको निम्ति आउनुभयो। र उहाँ रोमी 15:8 तपाईँले पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ कि ख्रीष्ट येशू चाहिँ सबै करारहरूको पूर्णता हुनुहुन्थ्यो, साथसाथै पुरा गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो। ही वाज द फुलफिलमेन्ट अफ अल द कभनेन्ट्स प्लस ही वाज द फुलफिलर अफ अल द कभनेन्ट्स। उहाँमा सबै करार पुरा भयो र उहाँ नै पुरा गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो। र यतिखेरसम्म चाहिँ नयाँ करारमा आइपुगुन्जेलसम्म चाहिँ सबै यहुदी राष्ट्रमा भएका अगुवाहरू चाहिँ एकदमै तिर्पट भइसकेका थिए। एकदमै भनौँ मूसाको करारलाई एकदमै बङ्ग्याएर, टिङ्ग्याएर है, बिगारेर उनीहरूले मूसाको करारलाई उनीहरूले मान्न थालिसकेका थिए। किनकि याद गर्नुहोस्, मूसाको करार अति जटिल करार, त्यहाँ धेरै व्यवस्थाहरू दिइएको थियो र मूसाको करारमा नै उनीहरू जिइरहेका थिए। थियो धेरै बलिहरू थिए, धेरै शर्तहरू थिए, धेरै व्यवस्थाहरू थिए, कानुनहरू थिए। अनि ती सबै व्यवस्थाहरूलाई चाहिँ धर्मगुरुहरूले अथवा यहुदी राष्ट्रको गुरुहरूले अथवा अगुवाहरूले चाहिँ लिडर्सहरूले बङ्ग्याइ टिङ्ग्याइ गरिसकेका थिए। अनि उनीहरू एकदमै एक प्रकारले आत्मिकी रूपमा एकदम स्पिरिचुअली दे वर प्राउड, उनीहरू एकदमै घमण्डी भइसकेका थिए। विशेष गरी उनीहरूको स्थान त्यो भनौँ न एउटा लिडरसिपमा आएपछि उनीहरू एकदमै घमण्डी भइसकेका थिए। र त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले उनीहरूलाई कति समयहरूमा कसरी क्यारेक्टराइज गर्नुभएको थाहा छ? उनीहरूलाई पाखण्डी भन्नुभएको छ, रिसा भन्नुभएको छ, र आत्मिक दृष्टिकोणको कमी भएको, आत्मिकी रूपले तिमीहरूले हेर्न सकेनौ, आत्मिकी दृष्टिकोण तिमीहरूको एकदमै बिग्रेको, कमी भएको भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभएको हामी देख्दछौँ। र उनीहरूले येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरूलाई पनि इन्कार गरे। र
र येशू ख्रीष्टको प्रचारलाई पनि उनीहरूले इन्कार गरे, साथसाथै व्यक्तिलाई पनि इन्कार गरे, येशू ख्रीष्टलाई नै, जसको विषयमा दिनरात उनीहरूले पढिरहेका थिए। उहाँ जब आउनुभयो उहाँलाई नै उनीहरूले इन्कार गरे। र त्यसपछि जब येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा चढाइदिए नि, तब के भयो थाहा छ? त्यो करारको, मोसाइक करारको, मोसाको करारको परीक्षण कालको अन्त भयो। अनि त्यसपछि हामी देख्दछौँ 70 AD मा अथवा येशू ख्रीष्ट आउनु भएको 70 वर्षपछि के भयो? यरुशलेम ध्वंस भएर गयो, ध्वस्त भयो यरुशलेम, जुन चाहिँ क्यापिटल सिटी अफ इजरायल हामी भन्न सक्छौँ, इजरायलको क्यापिटल सिटी। र सबै उनीहरू छरिए। अनि उनीहरू चाहिँ करार भङ्ग गरेकोमा, भङ्ग गर्दा जुन न्याय आउँछ नि, त्यो न्यायको मुनि परेका मानिसहरू भए, त्यस्ता जातिहरू भए र निर्दोष रगत बगाएको हुनाले गर्दाखेरि श्रापित भएका व्यक्तिहरू भए इजरायलीहरू। र हामी देख्दछौँ अनगन्ती श्रापहरू उनीहरूमा परेको, अनगन्ती रूपमा उनीहरूले दुःख पाएको हामी देख्न सक्दछौँ। र अस्तिको दिनमा मैले एडीलाई चाहिँ, एडी र बीसीको कुरालाई चाहिँ मैले भन्दै गर्दाखेरि एउटा प्रकारले हामीले एडीलाई चाहिँ अब आफ्टर क्राइस्ट डाइड भन्ने कुरा गरिरहेको हुन्थ्यौँ, तर म त्यसलाई सच्याउन चाहन्छु। बीसी बिफोर क्राइस्ट हो, ख्रिस्ट आउनुभन्दा अगाडि यो ईस्वी सम्पतलाई यसरी हामीले हेर्दछौँ। जसरी नेपालमा विक्रम सम्पत हेर्छौँ भनेदेखि हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ ईस्वी सम्पत हुन्छ, यो डेटहरू, गते तारिखहरू भनौँ स्टडी गर्दाखेरि, त्यसलाई पढ्दाखेरि चाहिँ एडीको अर्थ चाहिँ आनो डोमिनी हो। आनो डोमिनीको अर्थ चाहिँ द इयर अफ द लोर्ड, यो चाहिँ लेटिन वर्ड हो। अनि द इयर अफ द लोर्ड, त्यसको अर्थ चाहिँ येशू ख्रीष्ट मरिसकेपछि चाहिँ होइन, तर येशू ख्रीष्ट जन्मिएपछि। येशू ख्रीष्ट जन्मिने बित्तिकै फेरि मैले भने नि 2 चोटि क्यालेन्डर सुरु भएको थियो, म त्यहाँ अलिकति मैले मिस गरेको थिएँ, तर आज म अहिले सच्याउन चाहन्छु कि दोस्रो चोटि क्यालेन्डर चेन्ज भएको चाहिँ येशू ख्रीष्टको जन्मपछि हो। त्यसकारण अनो डोमिनी भन्दा चाहिँ एडी भन्दछ। अहिले पनि हामी एडीमा नै छौँ होइन त, 2020 एडीमा छौँ, 21औं शताब्दीमा छौँ। अस्ति पनि मैले 20th सेन्चुरी भने, त्यसमा पनि मेरो मिस्टेक भयो, तर हामी 21st सेन्चुरीमा छौँ। हालेलुया, यो मैले सच्याउन चाहेँ। अनि यसरी उनीहरू श्रापित भए, निर्दोष रगत बगाएको हुनाले गर्दाखेरि इजरायलीहरू, र उनीहरू येशू ख्रीष्टको मृत्युपछि यरुशलेम ध्वस्त भयो, उनीहरू स्क्याटर्ड भए, छरिए उनीहरू। अनि करार भङ्ग गरिसकेपछिको जुन न्याय आउने कुरा थियो, ती सबै न्याय उनीहरूमा पर्यो, श्रापित भए। अनि अब हामी के देख्यौँ? येशू ख्रीष्ट भन्दा बाहिर चाहिँ इजरायलीहरूको कुनै पनि उपाय छैन। र त्यसै कारणले गर्दाखेरि उनीहरूले पनि येशू ख्रीष्टलाई ग्रहण गरेनन् भनेदेखि उनीहरूको निम्ति पनि अब कुनै पनि आशा छैन, उनीहरूको निम्ति पनि उद्धार चाहिँ छैन। उनीहरूले खतना गर्यो भन्दैमा, ती व्यवस्थाहरू पालन गरे भन्दैमा, मोसाको त्यतिका व्यवस्थाहरू 10 आज्ञा र साथै अरू पनि धेरै आज्ञाहरू छन्, व्यवस्थाहरू छन्, ती सबै पालन गरे भन्दैमा चाहिँ अब उनीहरूको निम्ति पनि कुनै उपाय छैन। त्यसै कारणले गर्दाखेरि हामी देख्दछौँ येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि धेरैजनाले आएर म नयाँ गरी जन्मिनुको निम्ति, मेरो उद्धारको निम्ति मैले के गर्नुपर्छ भन्दाखेरि तिमीहरूले आज्ञाहरू पालन गर। येशूले भन्नुभयो, किनकि उनीहरू मोसाको व्यवस्थाको मुनि भएको हुनाले गर्दाखेरि येशूले भन्नुभयो ती पालन गर, नचोर नढाँट होइन भनेर भन्दाखेरि एकजना व्यक्तिले के भन्छन्, के अरे यो सबै त मैले पालन गरेर नै आएको छु भनेर उनले भन्छन्। अनि त्यसको पछि त्यहाँ चाहिँ येशू ख्रीष्टले त्यो व्यक्तिको हृदय छुनुहुन्छ। के थियो? ती सबै पालन गरेको भए तापनि तेरो हृदय त एकदमै गलत छ, अहिले पनि तैँले ती सबै कुरा गरेको भए तापनि तेरो हृदय चाहिँ सही छैन भन्ने कुरा त्यहाँ देखाइदिनुहुन्छ। र यता निकोदेमसले आएर फेरि निकोदेमसले आएर येशूलाई सोध्छन् कि तपाईसँग परमेश्वर नहुनु भएको भए यस्ता कामहरू गर्नुहुने थिएन भनेर भन्नुहुन्छ। अनि त्यहाँनिर येशूले भन्नुहुन्छ कि साँच्चै म भन्दछु
कि तिमी पनि नयाँ गरी जन्मेनौ भने तिमी पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैनौ भन्दाखेरि निकोदेमसले भन्छ तपाईँले भन्न चाहनुभएको के हो, के म त फेरि यत्रो ठुलो भइसकेपछि आमाको पेटभित्र पस्ने भन्दाखेरि तिमीले गलत सोच बुझिरहेका छौ, किनकि शरीरबाट जन्मिएको शरीर हो र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो भनेर चाहिँ प्रभु येशूले भन्नुहुन्छ। र त्यहाँ नयाँ गरी जन्मिने कुरा चाहिँ त्यहाँ दर्शाउनु भएको, स्पष्ट पार्नु भएको कुरा हामी देख्दछौँ। र यता एउटा जवान व्यक्तिलाई चाहिँ जुन उसले पुरा आज्ञाहरू पालन गरे तापनि ऊ किन रद्द ठहरियो, किनकि उसको भित्र चाहिँ लोभ र लालच अझै पनि भएको हामी देख्दछौँ। उसले के भन्छ, अब एउटा काम गर, येशूले के भन्नुहुन्छ, अब एउटा काम गर, ती सबै पालन गरेको छ भने तिमीसँग भएको सम्पत्ति सबै बेचेर तिमी मेरो पछि लाग भन्दाखेरि उनी के बाइबलमा के भनेको छ, उनले आफ्नो शिर निहुराएर आफ्नो बाटो लाग्छन् भनेर भनेको छ, किनकि बाइबलले भने त्यहाँ उनी व्यक्ति धनी थिए भनेर भनेको छ। अब तर त्यो खण्ड पढेर चाहिँ धन सम्पत्ति हुनु हुँदैन, धनी हुनु हुँदैन, हामीले येशूलाई त्याग्छौँ भन्ने कुरा होइन। तर त्यहाँ येशूले चाहिँ हृदयको ढाँचा चाहिँ देखाइरहनु भएको थियो। धन हुँदैमा हामीले येशूलाई त्याग्छौँ, परमेश्वरलाई त्याग्छौँ भन्ने कुरा होइन। तर हाम्रो कति व्यक्तिहरू त पैसा नहुँदै पनि, गरिब हुँदै पनि उनीहरूको हृदयको ढाँचा चाहिँ गलत भइरहेको हुन्छ, लोभी भइरहेका हुन्छन्, एकदमै चुइया भइरहेका हुन्छन् भनौँ न। अब हो त्यसरी हृदयको ढाँचा, गॉड इज लुकिङ एट आवर हार्ट, हाम्रो हृदय हेरिरहनु भएको छ। र उहाँले त्यो जवान व्यक्तिलाई त्यसो भनेर के भन्नुभयो थाहा छ, जति नै व्यवस्था हामीले पालन गरे तापनि हाम्रो हृदय चाहिँ जबसम्म येशू ख्रिस्टले हाम्रो हृदयलाई, त्यो मरेको हृदयलाई निकालेर नयाँ हृदय पसाइदिनुहुन्न, हामीबाट निस्केको असल काम पनि बाइबलले भने जस्तै मैले धार्मिकताको क्लासमा भनेको थिएँ कि एउटा कोरीको शरीरमा लागेको लपेटेको कात्रो जस्तै नै हो। येशू बिनाको असल कार्य चाहिँ हृदय, एउटा गलत हृदयबाट निस्किएको असल कार्य चाहिँ कात्रो जस्तै नै हो भनेर भनेको छ। हाम्रो हृदय चाहिँ नयाँ गरी जन्मन नै पर्छ। एउटा स्वच्छ नियतमा हामीले परमेश्वरको अगाडि जिउने हो भनेदेखि चाहिँ, र एउटा नयाँ हृदय नै हामीले पाउनु र नयाँ गरी जन्मिनु आवश्यक छ। किनकि हामीले गुड वर्क्स गरेर नै पुग्दैन, असल कामहरू गरेर मात्रै पनि पुग्दैन, तर हामी चाहिँ नयाँ गरी जन्मनु पर्छ। कति नयाँहरू हुनुहुन्छ तपाईँ, त्यसै कारणले गर्दाखेरि मैले यो रिपिट कति गरिरहेको छु कि हामीले असल काम गरेर मात्रै पुग्दैन प्रियजन हो, हामी क्रिस्चियन भएर मात्रै पुग्दैन, हामी बाइबल पढेर हामी चर्च गएर मात्रै पुग्दैन, त्यसलाई मात्रै उद्धार भनिन्न। तर हामीले येशू ख्रिस्ट को हुनुहुन्छ, उहाँले मेरो साटोमा के गर्नुभयो भन्ने कुरा बुझेर चाहिँ येशूलाई हाम्रो हृदयमा ग्रहण गरेर यो स्वीकार्दै कि तपाईँ नै मेरो ठाउँ लिनुहुने एकजना उद्धारकर्ता हुनुहुँदो रहेछ, अब मैले विश्वास गरेँ, मैले पत्याएँ, त्यस कारण मैले स्वीकारिरहेको छु, तपाईँ मेरो ठाउँ लिएर मर्नुहुने, मेरो साटोमा मर्नुहुने उद्धारकर्ता हुनुहुन्छ, तपाईँलाई म स्वीकार्छु र तपाईँ नै परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ, आउनुहोस् तपाईँ मेरो हृदयमा भनेर जब हामीले स्वीकार्छौँ तब मात्रै हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ। वी आर बोर्न अगेन, हामी नयाँ गरी जन्मिन्छौँ र त्यसलाई भन्छ उद्धार। जस्ट गुड वर्क्स गरेर साथीको लैलैमा लागेर हामी चर्च जाने बित्तिकै नै हामी इन अ ट्रु सेन्स हामी क्रिस्चियन हुँदैनौँ, इन अ ट्रु सेन्स भनौँ एउटा ख्रिस्टलाई पछ्याउने व्यक्ति हामी हुन सक्दैनौँ। र यो करार चाहिँ, नयाँ करार चाहिँ परमेश्वरले इजरायलीहरूसँग काट्नु भएको अन्तिम करार हो। यिर्मया, तपाईँले यो कुरा चाहिँ यिर्मया भन्छौँ नेपालीमा, त्यो 31 देखि 34 तपाईँले पाउनुहुन्छ, हिब्रू 8 9 9 10 11 12 तपाईँले पढ्नुहोस् हिब्रूको, त्यहाँ तपाईँले पाउनुहुन्छ। र अब यो अन्तिम करार इजरायलीहरूको माझमा काट्नु भएको हुनाले गर्दाखेरि अब यो करारलाई उनीहरूले वास्ता गरेनन् र स्वीकारेनन् भनेदेखि उनीहरूको कुनै उपाय थिएन। उनीहरू अब आशिषबाट र अनन्त अनन्त आशिषहरूबाट, प्रतिज्ञाहरूबाट उनीहरू सदाको लागि वञ्चित हुनेवाला थिए र वञ्चित हुन्छन्। अहिले पनि त्यो स्थिति कायम नै छ। यदि यो अन्तिम करारलाई उनीहरूले स्वीकारेनन् भनेदेखि, हुन त बिस्तारै बिस्तारै उनीहरूले पनि स्वीकार गरिरहेका छन् र साथसाथै
संसारको अरू जातिहरूको निम्ति पनि यो उद्धार चाहिँ भएको हुनाले गर्दाखेरि यो करार चाहिँ अरू जातिहरूको निम्ति पनि होस्, भन्नुपर्दा सम्पूर्ण विश्वको लागि नै हो र अरूहरूले पनि स्वीकारिरहेका छन् र साथसाथै इजरायलीहरूले पनि बिस्तारै बिस्तारै उनीहरूले पनि देखेर स्वीकार गरिरहेका छन् र निरन्तर मैले घरिघरि भनिरहेको छु इजरायलीहरूको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अब हामी एउटा कुरा हेर्नेछौँ, त्यसको निम्ति हामी गलातीमा जाउँ। गलाती 4 को यो पनि कति परमेश्वरको वचनलाई बङ्ग्याएर एउटा कर्ममा आधारित, कर्मलाई पछ्याएर, कर्ममा पछ्याएपछि, कर्मलाई पछ्याइसकेपछि हाम्रो उद्धार हुन्छ भन्ने केही भनौँ न त्यस्ता भनौँ व्यक्तिहरूले, त्यस्तो सम्प्रदायहरूले चाहिँ यो खण्डलाई प्रयोग गरेर आउट अफ कन्टेक्स्ट निकालेर उनीहरूले यही कुरालाई धेरै जोड दिएको हामी देख्दछौँ। र यसको खास अर्थ के हो आज हामी हेरौँ। आउनुहोस्, हामीले देख्दछौँ बाइबलमा, पुरानो नियममा अब्राहमका दुईवटा छोराहरू थिए, एउटा इस्माइल, एउटा चाहिँ इसाक थिए। आउनुहोस् हामी पहिला त्यो खण्ड खोलेर हामी पढौँ। गलाती 4 गलाती 4 को 21 देखि 31 सम्म म पढिदिनेछु। हागार र सारा भनेर लेखेको छ त्यहाँनिर। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ? के तिमीहरूलाई थाहा छैन? किनभने लेखिएको छ, अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरुसलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्, किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्री भन्दा त्यागेकी स्त्रीका छोराछोरी धेरै छन्। अब हे भाइ हो, इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ। तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका होइनौँ, तर स्वतन्त्र स्त्रीका सन्तान हौ। आमेन। यो खण्ड एउटा दृष्टान्त, रूपक दृष्टान्त भनेको छ अनुसार परमेश्वरले यहाँ राखिदिनु भएको छ। यो खण्ड के बताउनुको निम्ति कि दासत्वको करार र एउटा स्वतन्त्र करार, अथवा दुईजना छोराहरू होइन, इस्माइल र इसाकलाई चाहिँ, त्यो दुईजना छोरालाई प्रयोग गरेर चाहिँ परमेश्वरले के बताइरहनु भएको छ भन्दाखेरि यो चाहिँ दुईवटा करारहरू हुन्। अनि इस्माइललाई चाहिँ मोसाको करारसँग उहाँले तुलना गर्नुभएको छ, जुन चाहिँ मोसाको करार साँच्चै पनि सिनै पर्वतमा परमेश्वरले दिनुभएको थियो। त्यहाँबाट उत्पन्न भएको एउटा व्यवस्था र कर्ममा भर परेको एउटा करार थियो। र इसाक चाहिँ नयाँ करार हो, जो चाहिँ अनुग्रह र विश्वासमा भर पर्दछ। अनुग्रह र विश्वासमा, किनकि हामी देख्दछौँ इसाकको जन्म कसरी भएको थियो? परमेश्वरले प्रतिज्ञा गर्नुभएको पछि थियो होइन त, प्रतिज्ञाको छोरा पुत्र थिए। तर इस्माइल चाहिँ के थियो त?
प्रतिज्ञा त गर्नुभयो, तर मानिसहरूको हतारले गर्दाखेरि होइन, मानिसहरू अब हामीलाई जे कुरा पनि एकदमै अत्तालिन्छौँ, धैर्यता हुँदैन। त्यसरी नै अब्राहम र सारा पनि अत्तालिएको हामी देख्छौँ। अनि मेरो शरीरबाट त होइन होला हौ प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ, सायद हामीले नै त्यसमा हेल्प गर्नुपर्छ, परमेश्वर एज इफ लाइक परमेश्वरलाई हामीले मद्दत गर्न सक्छौँ जस्तै होइन। साराले के भन्छन्, मसँग आएको दासी जुन छ हगार, दासीसँग नै तपाईँ सहवास गर्नुहोस् र दासीबाट नै होला सायद परमेश्वरले प्रतिज्ञा गर्नुभएको भनेर उनीहरूले जान्ने भएर चाहिँ, परमेश्वरभन्दा अगाडि नै उनीहरूले खुबै जान्ने भएर चाहिँ त्यहाँ परमेश्वरलाई मद्दत गर्न कोसिस गर्छन् र त्यसले गर्दाखेरि त्यहाँ इस्माइल जन्मेको हामी देख्दछौँ, जो चाहिँ दासीबाट जन्मिएको छोरा अर्थात् अनि पछि गएर त्यसलाई हुनु त परमेश्वरले तुलना गरेर हामीलाई स्पष्ट गरी बताइदिनु भएको छ। यो चाहिँ के हो, एउटा कर्म र व्यवस्थामा भर परेको करार हो। तर मैले जुन नयाँ करार तिमीलाई बाँध्न गइरहेको छु त्यो चाहिँ इसाक हो, अथवा इसाक चाहिँ जुन मैले प्रतिज्ञा गरे अनुसार जन्मेको छोरा छ, ऊ चाहिँ के हो त, एउटा अनुग्रह र विश्वासमा भर परेको एउटा नयाँ करार दर्शिन्छ। हालेलुया। मूसाको करार चाहिँ हामी देख्छौँ कि एउटा ढुङ्गाको पाटीमा परमेश्वरले व्यवस्थाहरू राखिदिनु भएको थियो, तर त्यो पनि एक दिन गएर कसरी परमेश्वरले हाम्रो हृदयमा उहाँको व्यवस्था कोरिदिनेवाला हुनुहुन्छ भन्ने कुराको एउटा छाया थियो। त्यो तपाईँले दोस्रो कोरिन्थी 3 सम्पूर्ण रूपले पढ्नुहोस्, त्यहाँ पाउनुहुनेछ। हिब्रू 8 को 6 देखि 13 तपाईँले पढ्नुहोस् र हिब्रू 10 को 16 देखि 17 पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ कि त्यो बेलामा मूसाको करारमा परमेश्वरले जब त्यो शिलापाठीमा अथवा त्यो ढुङ्गाको त्यो पाठीमा उहाँले ती आज्ञाहरू लेखेर दिनुभयो खोपेर, त्यसरी नै अब चाहिँ नयाँ करारमा ढुङ्गामा होइन तर म तिमीहरूको हृदयमा नै मेरो व्यवस्था लेखिदिनेछु र अब उसो तिमीहरूलाई त्यो दिनमा चाहिँ भनेको छ, त्यो दिनमा कसैले पनि तिमीहरूलाई परमेश्वरलाई मान भनेर भन्नुपर्ने छैन, तर तिमीहरूको हृदयमा म यसरी व्यवस्था खोपेर राखिदिनेछु कि त्यो आफ्नो हृदयमा नै उनीहरूले झाँकेर हेरेर हृदयमा लेखिएको व्यवस्थाहरू उनीहरू आफैले थाहा पाउनेछन् र त्यसअनुसार उनीहरू जिउनेछन् भनेर परमेश्वरले भन्नुभएको हो। र एकचोटि हामी रोमी 7 को 1 देखि 4 पढौँ त, त्यहाँ पनि परमेश्वरले के भन्नुभएको छ। फेरि अर्को यहाँ हामीले एउटा उदाहरण दिनुभएको हामी देख्छौँ, नयाँ करार सम्बन्धित अर्को उदाहरण प्रभुले दिनुभएको हामी देख्दछौँ। यहाँ बनेको छ विवाहको करार है। यहाँ भाइ हो, के तिमीहरू जान्दैनौ, म व्यवस्था जान्नेहरूसँग बोलिरहेछु कि मानिसको जीवनकालसम्म मात्र व्यवस्था लागू रहन्छ। उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइन्छन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रिस्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रिस्टसँग एक हौ र हामी परमेश्वरको हालेलुया। हाम्रो उज्यालै भएको छ, बत्ती गयो। ओके, अब यहाँनिर के भनियो त, विवाहको करार अथवा विवाहको व्यवस्थाबाट परमेश्वरले एउटा उदाहरण हामीलाई दिनुभएको छ। हामीलाई फेरि पनि ख्रिस्टसँगको यो ख्रिस्टमा काट्नुभएको नयाँ करारलाई अझै उहाँले यसको अर्थ भुगाइदिनु भएको छ। यहाँ के भन्नुभएको छ उहाँले कि एउटा स्त्री चाहिँ जबसम्म त्योभन्दा अगाडि व्यवस्था चाहिँ के हुन्छ अरे, मानिस बाँचुन्जेलसम्म मात्रै लागू हुन्छ त्यो व्यवस्था उदाहरणमा भनेर भन्नुभयो कि एउटा स्त्री चाहिँ एउटा व्यक्तिसँग विवाह गरेको छ भने त्यो व्यक्ति नमरुन्जेलसम्म त्यो स्त्री चाहिँ त्यो व्यक्तिसँग नै बस्नुपर्ने हुन्छ, त्यो व्यवस्था उसको निम्ति लागू हुन्छ। तर यदि कारणवश त्यो व्यक्ति मरिहालेको खण्डमा चाहिँ के हुन्छ अरे, त्यो व्यवस्था त्यो कानुनमा जुन ऊ बाँधिएकी थिए त्यसबाट ऊ मुक्त हुन्छ भनेर भनेको छ। र त्यसपछि
उसको श्रीमान मरिसकेपछि अब ऊ मुक्त भएको हुनाले गर्दा ती व्यवस्थाबाट, त्यो व्यवस्थाको बन्धन कानुनबाट चाहिँ ऊ मुक्त भएको हुनाले गर्दा अर्कोसँग ऊ विवाह गरेपछि पनि ऊ व्यभिचारिणी ठहरिँदैन भनेर त्यहाँ भनियो। र 4मा चाहिँ आएर उहाँले किन यो कुरा भन्नुभयो 1देखि 3सम्म, रोमीको 7को 1देखि 3सम्म यो किन भन्नुभयो त? 4मा पुरा भएको छ, 4 पदमा कि त्यसरी नै भनेको छ। पहिला सुरु चाहिँ एउटा कुरा म तपाईलाई बताइदिइहाल्छु। जब परमेश्वरले करार काट्नुभयो इजरायलीहरूसँग, तब उनीहरूले के गरे थाहा छ? परमेश्वर र मानिसहरूको माझमा करार काटे। एउटा प्रकारले विवाह भएको थियो परमेश्वर र मानिसहरूको, किनकि सधैँ विवाहलाई लिएर परमेश्वरले उहाँ र हामीसँगको उदाहरण दिनुभएको छ है। उहाँ र हामीसँगको सम्बन्ध बुझाउनुको निम्ति उहाँले सधैँ विवाहको उदाहरण दिनुभएको छ। अनि एक प्रकारले करार काटेर उहाँले के गर्नुभएको थियो? मानिस जातिसँग विवाह गर्नुभएको कुरा हामी देख्दछौँ। आउनुहोस् हामी एकचोटि यिर्मया 3को 1देखि 4 पढौँ। त्यहाँ कहाँ लेखिएको छ त भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि यिर्मया 3को 1देखि 4, यदि कुनै मानिसले आफ्नी पत्नीलाई त्याग्छ र त्यो स्त्री ऊदेखि छुटिएर अर्को मानिसकी पत्नी भई भने के त्यो मानिसले फेरि त्यस कहाँ फर्केर जानुपर्ने? के त्यो देश बिल्कुलै बिटुलो हुने थिएन र? तर त चाहिँ एउटी बेश्या झै धेरै कहाँ गएकी छस् र के त म कहाँ फर्केर आउँछेस्? परमप्रभु भन्नुहुन्छ, आफ्ना आँखा उठाएर नाङ्गा डाँडाहरूमा हेर, तिनीहरूमध्ये कुन चाहिँमा तैले कुकर्म गरेकी छैनस् र? एउटा अरब्बी मरुभूमिमा बसे झै त आफ्ना प्रेमीहरूको प्रतीक्षामा बाटो हुँदो बसिस्। तैले देशलाई आफ्नो व्यभिचार र दुष्ट कर्मले बिटुलो पारेकी छस्। यसै कारण झरी थामिएको छ र बसन्तको वर्ष परेको छैन। तापनि तेरो रूप निर्लज बेश्या जस्तै छ, त लाजले रातो हुन इन्कार गर्छेस्। अनि 4, के भर्खरै मात्र तैले मलाई यसरी पुकारिनस्? हे मेरा पिता, युवा अवस्थादेखि मेरा मित्र, के तपाईँ सधैँ रिसाउनुहुन्छ र के तपाईँको क्रोध सधैँसम्म रहिरहन्छ? तैले त यसरी कुरा गर्छेस्, तर तैले सकेसम्म खराबी गर्छेस्। यो कुरा चाहिँ परमेश्वरले एकछिन है, त्यसपछि फेरि 31मा पनि हामी गइहालौँ। म यो पढिसकेपछि नै म तपाईँलाई भन्न चाहन्छु। 31को यिर्मया 31को 31देखि 34 पनि हामी पढिहालौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। तब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म पिता थिए र यहाँनिर तिनीहरूका श्रीमान थिए भनेर लेखेको छ। यसैलाई नै अर्को ठाउँमा उद्धृत गर्दाखेरि, नयाँ नियममा उद्धृत गर्दा, हिब्रूको पुस्तकमा उद्धृत गर्दाखेरि यो ठाउँलाई नै, यही खण्डलाई उद्धृत गरेर भनेको हामी देख्दछौँ। तर के म तिनीहरूको श्रीमान थिएन र भनेर त्यहाँनिर चाहिँ त्यसरी लेखिएको छ। यो 32लाई उद्धृत गर्दाखेरि परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरा व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। हालेलुया। ओके, 34 पनि परमप्रभुलाई चिन भनेर अब उसो कसैले, कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबै मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। वाउ, यो नयाँ करारको कुरा उहाँले गरिरहनु भएको छ। यहाँ के भन्नुभयो त? सर्वप्रथम हामीले यिर्मया 3को 1देखि 4 पढ्दाखेरि त्यहाँ के भन्नुभएको छ भन्दाखेरि, त्यहाँ पनि एउटा स्त्री चाहिँ वेश्यावृत्तिमा गएको हामी देख्दछौँ र यहाँ एउटा देशलाई पनि दर्शाएको छ। र उहाँले के भनिरहनु भएको छ? हे इजरायल भन्नुभएको कि मैले तसँग करार काटेको थिएँ,
तैँले त मलाई मान्नुपर्ने थियो, तर हेर त त्यो मिश्र देशबाट भएर इजरायलसम्म पुग्दा, मेरो प्रतिज्ञाको भूमिसम्म पुग्दा तैँले कसरी त बिटुलो भइस्। तैँले मैले दिएका करारहरू कसरी, दिएका व्यवस्थाहरू तैँले कसरी निरन्तर भङ्ग गर्दै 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 म प्रति त अति विश्वासघाती भएर अनाज्ञाकारी भएर त हिँडेको हेर त भनेर चाहिँ प्रभुले यिर्मया 3:1-4 त्यो कुरा भन्नुभएको हो। अनि त्यसपछि 31 यिर्मया 31:31-44 हामीले के भेटायौँ? तैपनि दिन आउँछ, त्यो दिनमा म फेरि अर्को करार काट्ने छु, र त्यो करार चाहिँ तिमीहरूको पिता पुर्खासँग काटेको करार जस्तै हुँदैन, किनकि त्यो बेलामा त मैले काटेर तिमीहरूले भङ्ग गर्यौ र तिमीहरू विश्वासघाती भयो र श्रापित पनि भयो। तर अब उसो चाहिँ शिलापाटीमा लेखेको व्यवस्थाहरू होइन, म तिनीहरूको हृदयमा नै यस्तो व्यवस्था लेखिदिनेछु, कोरिदिनेछु र उनीहरूको पाप म मेटाइदिनेछु र अब म कहिले सम्झने छुइनँ। यो चाहिँ एकचोटि र सदाको लागि काटिने करार हो भनेर चाहिँ यहाँ परमेश्वरले भनिरहनु भएको कुरा हामी देख्दछौँ। र मैले अघि के भने, हामीले कुन चाहिँ खण्ड पढेर हामीले हेरिरहेको थियौँ? रोमीको 7 होइन त। अब यहाँ के भनेको छ कि एउटा व्यक्ति चाहिँ जीवित छौन्जेलसम्म चाहिँ त्यो व्यवस्थामा ऊ बाँधिन्छ, स्त्री चाहिँ बाँधिन्छ भनेपछि पुरानो जुन करार परमेश्वरले काट्नु भएको थियो मोसासँगको, त्यो करार चाहिँ जीवित छौन्जेलसम्म, त्यो व्यवस्था खारिज नहुन्जेलसम्म चाहिँ त्यही व्यवस्थाको नै भनौँ, त्यो व्यवस्थामा राखिएका ती सबै कानुनहरू लागू हुन्छ इजरायलीहरूमा भनेको, त्यही अनुसार नै उनीहरूको न्याय हुनेछ भनेको त्यसको अर्थ चाहिँ। तर त्यो व्यवस्था खारिज भएर अथवा त्यो व्यवस्था स्थापित गर्ने व्यक्ति, त्यो व्यवस्थासँग स्थापित भएको त्यो व्यक्ति मरेको छ भनेदेखि चाहिँ ऊ त्यो व्यवस्थाबाट ऊ मुक्त हुन्छ भनेको। अनि जसरी यीशु ख्रीष्ट पनि मर्नुभयो होइन, जुन दिन यीशु ख्रीष्ट मर्नुभयो के भयो त? ती सबै पुरानो करारमा राखिएका व्यवस्थाहरूबाट इजरायलीहरू मुक्त भए। अनि अब उनीहरू के भए? नयाँ व्यवस्थामा उनीहरू पस्न सक्ने भए। बुझ्नुभयो? पुरानो करारमा जसरी उनीहरू बाँधिएका थिए मोसाको करारमा, किनकि हामीले हिब्रूको पुस्तकमा पनि हेर्यौँ कि जबसम्म पुरानो खारिज हुँदैन नयाँ स्थापित हुँदैन भनेको छ। सो त्यो पुरानो करार मुनि भएको त्यो व्यवस्थाहरूबाट उनीहरूले छुटकारा पाए अब, किनकि येशू मर्नुभयो, त्यो श्रीमान मर्यो भने जस्तै होइन। अनि साँच्चै पनि फेरि अब नयाँ विवाहमा होइन, नयाँ विवाहमा चाहिँ ख्रीष्टसँग अब इजरायलीहरू जोडिन सक्ने अवस्था बनिसकेको छ, किनकि पुरानो कोही मरेर खारिज भइसकेको छ। हालेलुया। र हामी रोमी 4 के देख्छौँ कि यो चाहिँ खतनाको कुरा। रोमी 4 हामी देख्दछौँ अब्राहम चाहिँ विश्वासद्वारा खतनाको चलन आउनुभन्दा अगाडि नै धार्मिक ठहरिएका थिए। र यो चाहिँ के हो? अब विश्वासद्वारा कसरी अन्य जातिहरू पनि खतना नगरिएका जातिहरू पनि अब कसरी विश्वासद्वारा उनीहरू धर्मी ठहरिन गइरहेका थिए, हामी जो हौँ त्यसको उदाहरण हो। जसरी अब्राहम, फेरि दोहोऱ्याउँछु, खतना नगरिकन बिफोर द सर्कमसिजन होइन, खतनाको चलन आउनुभन्दा अगाडि, किनकि खतनाको चलन कहिलेबाट आयो? मोसाको करार पछि आयो। मोसालाई भन्नुभयो, मोसाको चलनबाट एकदम व्यापक हुँदै गयो। तर त्योभन्दा अगाडि नै अब्राहम चाहिँ विश्वासयोग्य ठहरे, भनौँ न, उनले विश्वास गरेको हुनाले गर्दाखेरि उनी धार्मिक ठहरिए। तर तपाईँले यहाँ भन्नुहोला होइन, अब्राहमलाई पनि भनौँ खतना गर्नुको निम्ति चाहिँ परमेश्वरले भन्नुभएको थियो भनेर भन्नुहोला। तर अब्राहम चाहिँ खतना गर्नुभन्दा अगाडि नै धार्मिक ठहरिएका थिए, तर करार स्थापना गर्दा चाहिँ पछि गएर चाहिँ खतना गर्न लाउनु भएको हो। तर धार्मिक चाहिँ कहिले ठहरिए? जब परमेश्वरले ती प्रतिज्ञाहरू दिनुभयो नि होइन, म तँलाई पुत्र दिन्छु भन्नुभयो, तँबाट म राष्ट्र खडा गर्छु भन्नुभयो, अब्राहमले त्यो कुरा विश्वास गरे अनि विश्वास गरे अनुसार अब्राहम धार्मिक ठहरिए भनेर भनेको छ। र आज हामी पनि जुन बेखतना भएका जातिहरू अथवा खतना नगरिएका जातिहरू चाहिँ अब हामीले पनि आज कसरी उद्धार पाएका छौँ, धार्मिक ठहरेका छौँ? विश्वासद्वारा। खतना गर्नु परेको छ त अहिले? छैन। हालेलुया।
र यसरी यहुदीहरू पनि, हामी मात्रै होइन तर यहुदीहरूको निम्ति पनि नयाँ करारमा चाहिँ त्यही नै कुरा लागू छ। अब उनीहरूले पनि खतना गरेर होइन, उनीहरूलाई पनि हामी जस्तै नै विश्वास गरेर नै धार्मिक ठहरिने चलन लागू भएको छ। किनकि पहिला त के थियो, खतना गरेर मात्रै, होइन त। र यसरी नयाँ साँचो यहुदी चाहिँ अब को भएको छ, जसले हृदयको खतना गरेर आत्मामा नयाँ गरी जन्मेको त्यो अनुभव गरेको छ, उनीहरू चाहिँ अब साँचो आत्मिक यहुदीहरू हुन् भनेर भनेको हामीले रोमी 2:25 देखि 29 सम्म पाउँछौँ। साथसाथै फिलिपी 3:3 पनि पाउँछौँ कि अब चाहिँ शारीरिक यहुदी होइन, तर हामी जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी चाहिँ आत्मिक यहुदीहरू भएका छौँ। आमेन, हालेलुया, हालेलुया। र नयाँ करारको भविष्यवाणीहरू चाहिँ विभिन्न पुरानो नियमका विभिन्न पुस्तकहरूमा लेखिएको हामी भेटाउँछौँ। तपाईहरूले यदि पछि गएर पढ्न चाहनुहुन्छ भनेदेखि पुरानो नियममा कतिवटा ठाउँमा, अथवा यो पुरै त यहाँ छैन तर केही खण्डहरू चाहिँ यहाँ मैले राखेको छु। तपाईँले पुरानो नियममा पनि नयाँ करारको विषयमा भविष्यवाणी पछि गएर पढ्न चाहनुहुन्छ भने तपाईँले अहिले लिन सक्नुहुन्छ। म फर्र एकचोटि भनिदिन्छु। यशाया 59:20 र 21, यशाया 61:8, रोमी 11, त्यो चाहिँ गएर अब यहाँ रोमी त नयाँ करार नै भयो, नयाँ नियम नै भयो, नयाँ नियमको पुस्तक नै भयो। तैपनि रोमी 11:26 र 27, यरेमिया 31:31 देखि 34 अघि भर्खर जुन हामीले पढ्यौँ, हिब्रू 8, यरेमिया 32:48 देखि 40, 38 देखि 40, इजिकियल 16:60 देखि 62, इजिकियल 34:35, 34:26, इजिकियल 11:16 देखि 21, इजिकियल 20:37, इजिकियल 37:25 देखि 27, अनि होजे 1:6 देखि 9, एक्सक्युज मी, होसे 10 र 11 अध्याय, र होसे 2:1 देखि, सरी फेरि म होसेको चाहिँ भन्छ, होसे 1:6 देखि 9 र 10 देखि 11 है पद, होसे 2:1 र 2, रोमी 9:24 देखि 33, अनि रोमी 11:26 देखि 32, र पहिलो पत्रुस 2:9 र 10 तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यी सबै खण्डहरूमा चाहिँ नयाँ करारको विषयमा भविष्यवाणी गरेको हामी तपाईँले देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ आदामको, नोवाको, अब्राहमको करारमा भनिएका ती बिउ जुन भनिएको थियो, त्यो बिउको पूर्णता येशू ख्रीष्ट हुनुहुन्छ। अनि साथै अब्राहमको करारमा, मोसाको करारमा जुन सीलको कुरा गरिएको थियो खतनाको, त्यसको पूर्णता पनि उहाँ येशू ख्रीष्ट नै हुनुहुन्छ। र येशू ख्रीष्टले यसरी आफ्नो क्रुसमा उहाँले ती सबै सीललाई, पुरानो करारको सील छापलाई है, पुरानो करारको त्यो मोहरलाई चाहिँ उहाँले खारिज गरिदिनु भयो, जो चाहिँ शरीरको एउटा भागको खतना थियो। तर अब अहिले त्यो ठाउँमा चाहिँ अर्को कुरा राखिदिनु भयो, रिप्लेस गरिदिनु भयो। त्यो चाहिँ के हो? हाम्रो हृदयको खतना, द सर्कमसिजन अफ अ हार्ट, जुन तपाईँले रोमी 2:25 देखि 29 सम्म पाउनुहुन्छ, र कलसी 2:11 र 12 पाउनुहुन्छ कि अब चाहिँ शरीरको खतना होइन तर आत्माको खतना हुनुपर्छ, अथवा आत्माको खतनाको चलन परमेश्वरले येशू ख्रीष्टमा सुरु गरिदिनु भएको छ। जुन चाहिँ येशू ख्रीष्टलाई जुन दिन हामीले ग्रहण गर्छौँ त्यो दिन हाम्रो आत्माको खतना हुन्छ। र यसरी मोसाको व्यवस्था जुन शिलापाटीमा लेखिएको थियो, र मोसाको करारको जुन सेरेमोनियल सेक्रिफाइसेसहरू थियो नि होइन, वैदिक जुन बलिदानहरू थियो, र पुजारीगिरी थियो,
चाडहरू थिए, अनि वेदीमा गएर पूजा गर्ने कतिवटा चलनहरू थियो जुन पुजारीले गएर गर्नुपर्ने हुन्थ्यो, जुन मैले अस्तिको दिनमा तपाईँलाई भेट हुने पाल विस्तृत रूपमा मैले तपाईँलाई बताएको थिएँ। हो, त्यो सबै कुरा चाहिँ यीशुमा पुरा भयो र यीशुले ती सबै कुरालाई क्रुसमा खारेज गरिदिनु भयो। पढ्न चाहनुहुन्छ भने दोस्रो कोरिन्थी 3 पढ्नुहोस् र हिब्रूको 8 अध्यायदेखि 10 अध्यायसम्म नै तपाईँले पढ्न सक्नुहुन्छ कि कसरी ती सबै मोसाको करारमा भएका ती ढुङ्गामा लेखेका व्यवस्थाहरू, वैदिक सेक्रिफाइसहरू, बलिदानहरू, पुजारीगिरी, चाडहरू र वेदीमा भएका ती सेवाकाईहरू अथवा ती पूजाआजाहरू, ती सबै कसरी येशू ख्रिस्टले क्रुसमा पुरा उहाँले गरेर पुरा गरिदिनु भयो र साथै क्रुसमा उहाँले खारिज गरिदिनु भयो भन्ने कुरा। र अब उहाँले अनन्तको निम्ति नयाँ करार स्थापित गरिदिनु भएको छ। यीशु ख्रिस्टमा र यीशु ख्रिस्टद्वारा हामी चाहिँ नयाँ करारमा प्रवेश गरेका छौँ अनन्त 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 कालको लागि। आउनुहोस् हामी 5 मिनट्स ब्रेक लिनेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हालेलुया। हुन्छ, तपाईँहरूलाई फेरि पनि ब्रेक पछि स्वागत छ। आउनुहोस् हामी हाम्रो क्लासलाई अब अन्तिम लास्ट सेसनमा हामी अगाडि बढाउँदै लिएर जानेछौँ। यो नयाँ करारको वचनको कुरा हामीले गरिरहेका थियौँ त, होइन? एउटा करार कसरी स्थापित अथवा बन्द छ भन्ने कुरा हामीले गरेका थियौँ। करारको वचन हुन्छ, बलि हुन्छ, अनि सिल हुन्छ भन्ने कुरा हामीले, अथवा छाप र मोहर हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनुसार मेरो नयाँ करारको वचन के थियो? धेरै छन् है। सर्वप्रथम त अब प्रतिज्ञामा पनि हामी the meaning of salvation is securities. अनि त्यसपछि डेलिभरेन्स, छुटकारा, होलनेस, पूर्णता, त्यो चाहिँ हामीलाई बचाइराख्नु, जोगाइराख्नु भन्ने कुरा दर्शिन्छ। सल्भेसन यतिका अर्थ जान्छ, र यो चाहिँ मरेपछि त त्यहाँ हामीलाई सुरक्षा चाहिँदैन, संरक्षण चाहिँदैन, पूर्णता चाहिँदैन। हामी परमेश्वरको सिंहासनमा परमेश्वरसँग नै हामी हुनेछौँ। त्यतिखेर स्वर्गमा त कुनै कुराबाट हामीलाई सुरक्षा चाहिँदैन। त्यहाँ पाप छैन, त्यहाँ दुष्ट आत्मा छैन। आज हामीलाई सुरक्षा र संरक्षण चाहिएको छ भने कहाँ चाहिएको छ? यही पृथ्वीमा चाहिएको छ। हो, सल्भेसनको त्यसै कारणले गर्दाखेरि पूर्णता बुझ्नु अति आवश्यक छ, र त्यो कुरा आज हामीले नयाँ करारमा पाएका छौँ। एफिसी 1 को 1 देखि 3 तपाईँले पढ्न सक्नुहुन्छ। र हामीले पापबाट हामीले क्षमा पनि पाएका छौँ। पुरानो करार पाप केवल ढाकिन्थ्यो भनेदेखि नयाँ करारमा चाहिँ हाम्रो पाप मेटिएको छ, शुद्ध भएका छौँ हामी। र तेस्रोमा हामी धार्मिक ठहरिएका छौँ। पुरानो करारमा अथवा मोसाको करारमा चाहिँ अथवा सकेनन्, नयाँ करारमा चाहिँ हामी सबैजना धार्मिक ठहरिएका छौँ विश्वासद्वारा भन्ने कुरा रोमनको 19 र 20 ले भन्दछ। प्रेरित 15 को 8 र 8 देखि 11 ले भन्दछ। अनि नयाँ करारमा हाम्रो नयाँ गरी जन्म भएको छ, द रिबर्थ अफ स्पिरिट, हाम्रो आत्माको नै नयाँ जन्म भएको छ। पुरानो करारमा चाहिँ कोही पनि नयाँ गरी जन्मिन पाएनन्, जन्मिन सकेनन्। ती व्यवस्थाहरूले कसैलाई पनि नयाँ गरी जन्माएनन्। त्यो त एउटा मानिसलाई, उनीहरूको शरीरलाई अनुशासनमा राख्नुको निम्ति परमेश्वरले दिनुभएको व्यवस्थाहरू, कानुनहरू मात्र थिए। तर नयाँ गरी चाहिँ उनीहरूले ती व्यवस्थाहरू पालन गरेर पुरा भनौँ नयाँ गरी जन्मिन सकेनन्, ती व्यवस्थाहरू पालन गरेर। तर नयाँ नियममा, नयाँ करारमा चाहिँ हामीले त्यो आशिष पाएका छौँ, हामी नयाँ गरी जन्मिन पाएका छौँ। र साथसाथै यसको निश्चयता पनि पाएका छौँ। Not only we are born again, but we have the assurance also. जुन दिन हामी नयाँ गरी जन्मिन्छौँ नि, हामीलाई कसैले भन्नु पर्दैन कि अब त चाहिँ तेरो उद्धार भएको छ, तेरो पाप मोचन भएको छ, तैँले उद्धार पाएको छस् भनेर कसैले भन्नु पर्दैन। हाम्रो हृदयमा नै यस्तो निश्चयता आउँछ, परमेश्वरको आत्माले नै हामीलाई गवाही दिनुहुन्छ भनेर भनेको छ। हिब्रू 5 को 8 र 9 मा तपाईँ पढ्न सक्नुहुन्छ यो कुरा, र पहिलो यूहन्ना 3 को 19 मा पनि तपाईँ पढ्न सक्नुहुन्छ। र अर्को आशिष, हाम्रो शुद्धिकरण पनि भएको छ, हामी शुद्ध भएका छौँ, अर्थात् छुट्टाइएका छौँ, हामी अलग्याएका छौँ उहाँसँगै सदा सर्वदा रहिरहनको निम्ति हामी छुट्टाइएका छौँ। वी हेभ बिन स्याङ्क्टिफाइड। र यो कुरा पनि हुन सकेको थिएन। हामीलाई परमेश्वरले आफ्नो सन्तानको रूपमा गोद लिनु भएको छ। अडप्टेड, वी आर अडप्टेड। भन्दछ रोमी 8 को 15 र 23 भयो भनेदेखि कि आज हामीले बन्धनको, दासत्वको आत्मा पाएको छैन फेरि बन्धनमा पर्नलाई डराउनुको निम्ति, तर हामीलाई परमेश्वरले धर्मपुत्र आत्मा दिनुभएको छ। वी हेभ रिसिभड द स्पिरिट अफ एडप्सन बिकज वी कुड क्राई अब्बा फादर, जसको कारणले गर्दा अब हामीले परमेश्वरलाई हे पिता पुकार्न सक्ने योग्य भएका छौँ। यो कुरा चाहिँ आत्माले नै गवाही दिन्छ भनेको छ। हाम्रो आत्मामा नै हामीले निश्चयता पाउँछौँ भनेर
8 हुनुहुन्छ। हामीले महिमा नियममा पूर्ण महिमा हामीले पाएका छौँ। यूहन्ना 17:22 र 24 पढ्नुहोस् यसको लागि। 2 कोरिन्थी 3:18 तपाईले पढ्नुहोस्। यसरी हामीले नयाँ करारमा ती प्रतिज्ञाहरूको तल जुन आशिषहरू छन् यतिका आशिषहरू हामीले पाएका छौँ। र आशिषमा साथसाथै ख्रीष्ट येशूको शिक्षाहरू पनि हामी देख्न सक्दछौँ। अनगन्ती शिक्षाहरू जुन नयाँ नियम पढ्दा हामीले पाउँछौँ त्यहाँ। अनि यसमा खालि येशू ख्रीष्ट भनौँ यहुदीहरू मात्रै होइन, तर हामी अन्य जातिहरूको निम्ति पनि यी सबै कुराहरू हामीले पाएका छौँ। र चङ्गाई पनि हामीले पाएका छौँ। आश्चर्य कर्महरू पाएका छौँ। हामी सबैमा उहाँको आत्मा खनिएको छ। छुटकारा पाएका छौँ र अन्तमा अनन्त जीवन हामीले पाएका छौँ यो नयाँ करारमा। र श्राप चाहिँ के हो थाहा छ? श्राप पनि छ। सर्वप्रथम त यहुदीहरूको निम्ति, यदि उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरे भने भनेर बाइबलले भन्दछ। हामीले मर्कुस 11:12 र 14 र साथै 20-22 अनि यरेमिया 24 हामी त्यहाँ विशेष गरी मर्कुस 11:12 र 14 पढ्यौँ भनेदेखि हामीले त्यहाँ के पाउँछौँ? येशू ख्रीष्टले एउटा रुखलाई श्राप दिएको हामी देख्दछौँ, होइन त? कति व्यक्तिहरूले यो कुरा नबुझेको हुनाले गर्दाखेरि येशू ख्रीष्ट कस्तो खालको व्यक्ति भनेर भन्छन् के? किनकि त्यहाँनिर आउनुहोस् हामी एकचोटि पढिदिउँ यो कुरा, यो खण्ड चाहिँ, ताकि मैले तपाईँलाई राम्रोसँग बुझाउन सकौँ, अथवा मैले बुझाउँदा तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। भोलिपल्ट उहाँहरू बेथेनियाबाट आउनु हुँदा उहाँ भोकाउनु भयो। अनि डाँडामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यसबेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। र त्यसपछि 20-22 हेरौँ है। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई झरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। ओके, 22 पनि म पढिदिन्छु। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। 23-26 पढ्नुभयो भनेदेखि त्यहाँनिर हामीले परमेश्वरमा विश्वास राखेर परमेश्वर प्रकारको विश्वासमा हामीले काम गऱ्यौँ भनेदेखि हामीले पनि त्यो काम गर्न सक्छौँ भनेर चाहिँ यो पहाडलाई एउटा ठाउँबाट उम्केर समुद्रमा मिल्की भन्यौँ भनेदेखि त्यो हुनेछ भन्ने कुरा चाहिँ त्यहाँ तल लेखिएको छ। तर त्यो अहिले यो अध्ययनमा हामीलाई चाहिएको छैन। तर हामीलाई अहिले यो अध्ययनमा के चाहिएको छ भन्दाखेरि सुरुमा त्यहाँ के लेखेको छ? अन्जिरको रुख उहाँले भेटाउनु भयो, लटरम्मै पात भन न प्रशस्त पात लागेको थियो र त्यहाँ फल छ होला भनेर येशू ख्रीष्ट भोकाउनु पनि भएको थियो र खान जाँदाखेरि केही पनि फल भेटाउनु भएन। अनि त्यहाँ के लेखेको छ? किनकि त्यो फलको ऋतु नै थिएन भनेको छ। अनि कति मानिसहरूले भन्छन् किनकि उहाँले श्राप दिनुभयो नि त, होइन, अबदेखिबाट उसो कसैले पनि यो फल नखाओस्, तेरो रुखबाट कसैले फल नखाओस् भनेर भन्नुभयो। अनि एउटा प्रकारले हेर्दाखेरि कस्तो नमिल्दो कुरा हामीलाई लाग्छ कि येशूलाई थाहा थियो त त्यो फल फल्ने समय नै थिएन भनेर किन श्राप दिनुभएको त भनेर हामी भन्छौँ। तपाईँलाई थाहा छ फल्ने समयमा चाहिँ फल फलेको छ भने त्यहाँ प्रशस्तै पात लाग्छ अरे अन्जिरको रुखमा, र पूर्ण रूपले त्यो रुखमा पात लागेको देख्दाखेरि त एउटा व्यक्तिले त प्रशस्तै फल छ नै सोच्छ नि त, होइन त? किनकि अन्जिरको रुखमा फल लाग्दाखेरि चाहिँ प्रशस्तै पात लाग्छ, अरू बेलामा लाग्दैन।
अरू बेलामा त्यो सुक्खा नै भएको हुन्छ, रुखो खालि त्यहाँ हाँगाहरू मात्रै हुन्छन्, पात लागेको हुँदैन। तर पात लागेको अर्थ चाहिँ फल लागेको चिन्ह हो। तर नजिक गर्दा त हेर्दा त फल थिएन। अनि यो चाहिँ एउटा के हो थाहा छ? यहुदी राष्ट्रको एउटा चिन्ह हो, सङ्केत हो, जो चाहिँ एकदमै फल रहित है, फ्रुटलेस, तर धर्म कर्मको पाखण्डीपनको पातले चाहिँ ढाकिएको के, बुझ्नुभयो? धर्म कर्मको पाखण्डीपनको पातले चाहिँ यहुदीको धर्मगुरुहरू एकदमै ढाकिएका थिए, तर फ्रुटलेस थिए। उनीहरूको जीवनबाट कुनै पनि असल कामको फलहरू चाहिँ भेटाइएन, परमेश्वर प्रतिको हृदय चाहिँ उनीहरूमा भेटाइएन। त्यस कारणले गर्दाखेरि येशूले जसरी त्यो रुखलाई भन्नुभयो देखौटीपन, फलै थिएन भने त पात अहिले लाग्नु नै नपर्ने हो खासमा भनेको के होइन, पात लाग्यो भनेदेखि चाहिँ फल लाग्नुपर्ने हो भनेको। र एउटा साङ्केतिक रूपमा प्रभु येशू ख्रीष्टले यहुदी राष्ट्रलाई भनिरहनु भएको छ, प्रशस्त धर्म कर्महरू त गरेका छौ, र त्यो पाखण्डीपनले तिमीहरू त्यसको पातले लटरम्मै ढाकिएका छौ, तर एउटा फल जुन फलाउनु पर्ने हो, धार्मिक व्यक्तिबाट फल जुन फल्नु पर्ने हो, त्यो चाहिँ छैन भनेर चाहिँ भनिएको। र साँच्चै हामीले येशू ख्रीष्टलाई अथवा यहुदीहरूले येशू ख्रीष्टलाई ग्रहण गरेनन् भनेदेखि चाहिँ उनीहरू यसरी श्रापित हुनेछन्। श्राप चाहिँ त्यो हो। र साथै अरू जातिहरू जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छैनौँ, हामीले पनि येशूलाई इन्कार गर्यौँ भनेदेखि हामी पनि श्रापित हुनेछौँ अनन्तको लागि। यो चाहिँ एक दुई दिनको लागि यस संसारमा हुन्जेलसम्मको लागि होइन, हामी आशिषमै हुने छैनौँ, हामी गरिब हुनेछौँ, हामी अभावमा पर्नेछौँ भन्ने मात्रै श्राप होइन, तर अनन्तको लागि मरेपछि पनि हामी स्वर्ग राज्यको भागीदार हुने छैनौँ। नर्कमा सदा सदा सर्वदाको लागि अनन्तको लागि हामी पर्नेछौँ। प्रकाशको 14:9 र 11 तपाईँले त्यहाँ पढ्नुहोस् कि जतिजनाले येशू ख्रीष्टलाई इन्कार गरे उनीहरू चाहिँ आगोको त्यो अग्निकुण्डमा फ्याँकिए भनेर चाहिँ प्रकाशको 14:9 र 11 पाउनुहुन्छ, र साथै 20:11 देखि 15 तपाईँले पाउन सक्नुहुन्छ। र यो नयाँ करारको शर्त चाहिँ के थियो? पश्चाताप, विश्वास र आज्ञाकारिता। विश्वास चाहिँ केमा? नयाँ करारमा राखिएको आज्ञापत्रमा अथवा आज्ञाहरूप्रति। र नयाँ करारको पनि त व्यवस्था थियो त, आज्ञाहरू थियो त अथवा छ त भन्नुहुन्छ भने धेरै छैनन्। प्रभुले के भन्नुभयो? येशूले यतिका प्रतिज्ञाहरू पुरानो नियममा छ, म त तिमीलाई एउटै आज्ञा दिन्छु, त्यो चाहिँ परमेश्वरलाई पूर्ण हृदयले प्रेम गर्नु भनेर भन्नुभयो, र छिमेकीलाई पनि आफू जस्तै प्रेम गर्नु भन्नुभयो। र साथसाथै ख्रीष्टको शिक्षामा चाहिँ दिने कुरा पनि राख्नु भएको छ। गिभन इट शेल बी गिभन, होइन, देऊ त तिमीहरूलाई दिनेछ। र अरूको निम्ति प्रार्थना गरिदिनु भन्नुभएको छ, हामीले निरन्तर प्रार्थना गर्नुपर्ने आवश्यक छ। र साथसाथै क्षमा दिने कुरा पनि छ। अनि यसरी अब चाहिँ आत्माको व्यवस्था के, शारीरिक व्यवस्था होइन, नचोर्नु, नढाँट्नु, अरूको लोप नगर्नु भन्ने कुरा भन्दा पनि अब चाहिँ तिमीहरूले के गर्नु? परमेश्वरलाई सर्वप्रथम प्रेम गर्नु, छिमेकीलाई आफू जस्तै प्रेम गर्नु, दिने काममा एकदमै अग्रसर हुनु, अरूबाट पाउने मात्रै अपेक्षा नगर्नु। पुजारीहरू भइसकेका छौ भनेर उहाँले भन्नुभएको छ। अब यो उहाँले फिर्ता लिनु। जसरी पुरानो नियममा चाहिँ हामी देख्दछौँ कि जब पनि पुजारीहरूले विश्वास गरेनन् अथवा विश्वासघात गरे, हामीले यता हेऱ्यौँ भनेदेखि लेवी जुन पुजारी नै थिए, उनका छोराहरूले त्यो बेलामा कस्तो चलन थियो भने वंश नै, होइन, बाउ पुजारी छ भने छोरा पनि पुजारी हुनुपर्ने, नाता नातिना पनि पुजारी हुनुपर्ने, त्यो वंश नै पुजारी हुन्थ्यो। लेवीको वंश भन्छौँ हामीले। अनि लेवीको नै घरानामा लेवी भन्ने एकजना नै व्यक्ति नै, उसको नाम पनि लेवी, पुजारी थिए। तर उनको छोराहरूले चाहिँ आज्ञा पालन नगरेको हुनाले गर्दाखेरि हामी त्यहाँ के देख्छौँ?
पुजारीगिरीबाट उनीहरू वञ्चित भएको हामी देख्दछौँ र उनीहरूको ठाउँमा अर्कै घरानाबाट जो चाहिँ स्यामुएल हुन्, स्यामुएललाई परमेश्वरले पुजारी खटाउनुहुन्छ। तर अब अहिलेको यो नयाँ करारमा चाहिँ अनन्तको लागि हामीलाई पुजारीहरू बनाइसक्नु भएको छ। आमेन। र येशू ख्रीष्ट चाहिँ हाम्रो मुख्य पुजारी हुनुहुन्छ। यो चाहिँ अनन्तको लागि हो। र यो करारको रगत चाहिँ हामी सबैलाई थाहा छ, येशू ख्रीष्टको शरीर र येशू ख्रीष्टको रगत हो। यो चाहिँ हामीले भनिरहनु नै पर्दैन। यो करारमा बलि चाहिँ स्वयं येशू ख्रीष्ट चढ्नुभयो एकचोटि र सदाको लागि। र यो करारको मध्यस्थ पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो सट्टामा हाम्रो ठाउँ लिएर उहाँले मध्यस्थ गरिदिनु भएको हामी देख्दछौँ। र यो करारको छाप चाहिँ पवित्र आत्मा हुनुहुन्छ। एफिसी 1:13 र 14 तपाईँ पढ्नुहोस् र एफिसी 4:30 पनि तपाईँ पढ्न सक्नुहुन्छ। नयाँ करारलाई हामीले हेऱ्यौँ भनेदेखि त्रिएक परमेश्वर नै समावेश हुनुभएको हामी देख्छौँ। मैले के भनेको थिएँ, करारमा 3वटा कुरा चाहिन्छ होइन त, करार बन्नको निम्ति। करारको वचन, करारको बलि र करारको मोहर। करारको वचन को हुनुहुन्थ्यो? पिता परमेश्वर हुनुहुन्थ्यो यो नयाँ करारमा। करारको बलि को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। र करारको छाप को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर नै यो नयाँ करारमा समावेश हुनुहुन्छ। र यो करार चाहिँ अनन्त अनन्त अनन्तसम्म रहिरहने करार हो। अब योभन्दा उता कुनै पनि करार परमेश्वरले काट्नु आजसम्म काट्नु पनि भएन र अब काट्नु पनि हुने छैन। यो चाहिँ अनन्तको एकमात्र करार हो। अब हामीले यसलाई स्वीकार्यो भने हामीले अनन्त जीवन पाउँछौँ। स्वीकारेनौँ भनेदेखि न त यहुदीहरूको निम्ति कुनै अर्को उपाय छ, न त हाम्रो निम्ति कुनै अर्को उपाय छ। अब योभन्दा उता कुनै उपाय छैन। खुरुक्क न अब स्वीकार्यौँ भनेदेखि मात्रै हामीलाई फाइदा हुन्छ। मैले तपाईँहरूलाई केही समय अगाडि आई थिङ्क सेकेन्ड डेमा होला, हिब्रू जातिहरूले एकअर्कासँग करार काट्दाखेरि 9वटा पाइलाहरू उनीहरूले पछ्याउँछन् भनेको थिए होइन त। जुन कुरा हामीले पुरानो नियममा पनि काटेका करारहरूमा यी पाइलाहरू परमेश्वरले निरन्तर अपनाउनु भएको हामी देख्छौँ। तर इभन दो हामीले एउटा किटान गरेर त हेरेनौँ, किनकि यो एक हप्ताको एकदम सर्ट स्टडी भएको हुनाले गर्दाखेरि हामीले त्यो एउटा कुरा त हामीले प्रत्येक करारमा 9वटा करारहरू 9वटा पाइला यसरी लिनुभयो। अब्राहमको करारमा 9वटा पाइला यसरी लिनुभयो। मोसाको करारमा 9वटा पाइला यसरी लिनुभयो। नोआको करारमा 9वटा पाइला यसरी लिनुभयो भनेर हामीले हेरेका छैनौँ। तर तपाईँले घोरेर त्यहाँ पढ्नु भयो भने नाउ यु क्यान स्टडी योरसेल्फ। तपाईँले आफै पढ्नुहोस्, त्यहाँनिर पाइलाहरू परमेश्वरले लिनुभएको तपाईँले अवश्य पनि देख्नुहुनेछ। तर खालि मैले तपाईँलाई जानकारी दिएको थिएँ, सिन्स इट वाज नट भेरी इम्पोर्टेन्ट। अब त्यो 9वटा पाइला चाहिँ कसरी उहाँले पालन गर्नुभएको थियो भन्ने कुरा ती सबै करारमा हेरिरहनु पर्ने त्यति आवश्यक चाहिँ अहिलेको स्टडीमा नचाहिएको हुनाले गर्दाखेरि मैले त्यो गरिनँ। तर यहाँ चाहिँ यो कुरा चाहिँ देखाउन चाहन्छु, यीशुले चाहिँ कसरी त्यो 9वटा पाइला पुरा गर्नुभयो भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। पहिलो पाइला के थियो? आफ्नो जीवन अरूलाई दिने अथवा लुगा साटासाट होइन, कोट साटासाटको कुरा हामीले गरेका थियौँ। र येशू ख्रीष्टले पनि करार काट्दाखेरि उहाँले त्यसरी कोट साटासाट गर्नुभएको छ। अर्थात् कोट साटासाटको त्यो जुन साङ्केतिक थियो त्यो चाहिँ उहाँले यहाँ व्यावहारिक रूपमा पुरा गर्नुभएको छ। ती सबै त साङ्केतिक थिए नि त होइन त। तर यहाँ येशू ख्रीष्टले चाहिँ त्यो साङ्केतिक कुरालाई, सिम्बोलिक कुरालाई चाहिँ उहाँले पुरा गर्नुभएको छ, फुलफिल गर्नुभएको छ। येशू ख्रीष्ट यूहन्ना 16:15 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भनेको छ? अल थिङ्स द्याट द फादर हेज आर माइन। पिताको सबै कुरा जति पनि छन् त्यो मेरो हो र आज मैले त्यो तिमीहरूलाई दिइरहेको छु। किनकि त्यहाँ लेखेको छ देयरफोर आई सेड द्याट ही विल टेक अफ माइन, कि उहाँले चाहिँ, म यो भन्दछु कि उहाँले चाहिँ जे कुरा मेरो हो त्यो चाहिँ मबाट लिएर तिमीहरू कहाँ उहाँले प्रकट गर्नुहुनेछ भनेर यूहन्ना 16:15 हामी देख्दछौँ कि येशू पितासँग भएका ती सबै कुराहरू येशू ख्रीष्टको हो र येशू ख्रीष्टले ती सबै कुरा आज हामीलाई दिनुभएको छ। र जुन दिन हामीले नयाँ गरी जन्म पायौँ हामीले पनि हाम्रो सम्पूर्णता येशूलाई दियौँ होइन त, हाम्रो जीवन नै दियौँ। हामीले प्रार्थनामा पनि के भन्छौँ? हे प्रभु मेरो जीवन म तपाईँलाई दिन्छु भन्छौँ नि होइन त। सो यहाँ के भएको छ? जीवनको नै साटासाट भएको अथवा लुगाको साटासाट, लुगा साट्ने भन्ने चलन त्यसको अर्थ चाहिँ के हो?
जीवन नै एकअर्कालाई दिने हो। र दोस्रोमा बेल्ट साटासाट, कमरपेटी साटासाट। र येशू त्यो पेटी साटासाट चाहिँ बल दिनु हो हैन, आफ्नो भएको सामर्थ्य र बल दिनु हो। र येशू ख्रीष्टले उहाँको बल हामीलाई दिनुभएको छ, दिनुभयो। कलसी 2:15 तपाईले त्यहाँ पढ्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ कि उहाँले हाम्रो साटोमा लडिदिएर सबै हामीभन्दा पनि शक्तिशाली शत्रुलाई चाहिँ उहाँले परास्त गरिसक्नु भएको छ र त्यो शत्रुको शक्तिलाई र अधिकारलाई क्याच्याकुचुक पारेर खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ भनेर चाहिँ कलसी 2:15 भन्दछ। वाउ, उहाँले साँच्चै पनि अचम्मको यो योजना बनाएर परमेश्वरले येशू ख्रीष्टमा शैतानको सबै शक्तिलाई तहस नहस पारिदिनु भएको छ, शक्ति रहित तुल्याउनु भएको छ। द्याट इज वाइ इङ्ग्लिसमा त यस्तो राम्रो भनाइ छ कि नाउ ही इज डिफिटेड। अर्को अर्थ त्यसलाई अर्को अर्थमा हामीले बुझ्ने हो भनेदेखि अब त्यसको खुट्टै छैन भने जस्तो के, ही इज डिफिटेड विदाउट फिट भनेको कि खुट्टै छैन। हुन त त्यसको त्यो डिफिटको अर्थ चाहिँ हार्नु हो, तर पनि स्पेलिङलाई नहेरेर हामीले खालि त्यो शब्द मात्रै सुन्ने हो भनेदेखि चाहिँ हि इज डिफिटेड, खुट्टा छैन, अब त्यो खडा पनि हुन सक्दैन हाम्रो विरुद्धमा भनेको के खडा पनि हुन सक्दैन। येशूले हाम्रो ठाउँमा उहाँको स्ट्रेन्थ दिएर उहाँको बल दिएर हाम्रो निम्ति लडिदिनु भयो। याद गर्नुहोस्, करार कसको माझमा काटिन्थ्यो? एउटा कमजोर पक्षले, कमजोर जातिले बलियो जातिसँग, हैन त, ताकि कमजोर जातिलाई सुरक्षा चाहिएको हुनाले बाहिरबाट कसैले कुनै अरू जातिले आएर नमारोस्, लडाइँ गर्दा नजितोस् भनेको हुनाले बलियो जातिको बल प्राप्त गर्नलाई करार काट्छन् भनेर हामीले पनि त्यसरी परमेश्वरसँग करार काटेका थियौँ, अथवा परमेश्वर स्वयंले नै इनिसिएट गरेर उहाँले नै उहाँ अगाडि सरेर हाम्रो निम्ति उहाँले करार काटिदिनु भयो, किनकि ही नोज द्याट वी आर विक, हामी त एउटा कमजोर जाति हौँ भनेको हुनाले गर्दाखेरि। अनि उहाँलाई थाहा थियो कि हामीलाई बल चाहिन्छ भनेर, र यसरी यीशु ख्रीष्टमा उहाँले हामीसँग करार काट्नुभयो र उहाँले आफ्नो बल दिएर हामीलाई हामीभन्दा पनि बलियो शत्रुबाट हामीलाई छुटकारा दिनुभएको छ। वाउ, हालेलुया। र दोस्रो कोरिन्थी 12:9 पनि भनेको छ कि माई ग्रेस इज सफिसियन्ट फर यु, तेरो निम्ति मेरो अनुग्रह प्रशस्त छ, मेरो बल र मेरो बल चाहिँ तमा सिद्ध, तेरो कमजोरीहरूमा सिद्ध गराइएको छ। माई स्ट्रेन्थ इज मेड पर्फेक्ट इन योर विकनेसेस, तेरो कमजोरीहरूमा मेरो बल चाहिँ एकदमै सामर्थ्य तुल्याएको छ अथवा सिद्ध तुल्याइएको छ भनेर चाहिँ दोस्रो कोरिन्थी 12:9 पनि भनेको छ। तेस्रोमा करार काट्ने बलि, हैन, काट्ने, त्यो त्यतिखेर जनावरहरू काटिन्थ्यो, रगत बगाइन्थ्यो, अनि यहाँ त्यसको व्यवहारिकता येशू ख्रीष्टमा पुरा भएको छ कि येशूले आफ्नो जीवन नै दिनुभएको हामी देख्दछौँ। उहाँले साक्षात आफ्नो जीवन उहाँले हामीलाई दिनुभयो, उहाँले आफ्नो जीवन हाम्रो निम्ति ले डाउन गरिदिनु भएको छ। गलाती 2:20, गलाती 5:24 तपाईँ त्यो देख्न सक्नुहुन्छ। र साथसाथै हामीले पनि हाम्रो जीवन चाहिँ उहाँमा राखिदिएको छ, सुम्पिएका छौँ। अनि यसरी हाम्रो सबै पुरानो कुराहरू हटेर गएको छ र हामीले चाहिँ नयाँ स्वभाव पाएका छौँ, जुन स्वभाव चाहिँ स्वयं परमेश्वरको स्वभाव हो, हामीले त्यो पाएका छौँ। र चौथोमा यो नाभि काटेर चाहिँ अथवा यहाँ हातको भनौँ न एउटा छाला काटेर चाहिँ त्यहाँबाट रगत बग्ने कुरा र रगत मिसाउने कुरा हामी देख्दछौँ, उनीहरूले रगत मिसाउँथे। अनि गलाती 2:20 पनि के भनेको छ, हाम्रो जीवन चाहिँ अब ख्रीष्टसँग एक भएको छ। छाला काटेर रगत निकालेर त्यो रगत मिसाउनु चाहिँ के हो, त्यो रगत मिसाएर हामी चाहिँ अब रगतको नातेदार भएका छौँ भनेको अर्थ हो भने थियौँ त हामीले, होइन। र यता आएर यीशु ख्रीष्टले साक्षात हामीलाई उहाँसँग एक बनाउनु भएको छ, उहाँको रगत बगाएर र उहाँको त्यो रगतको बलिदानलाई हामीले स्वीकारेको हुनाले गर्दा हामी पनि के भयौँ, एक भएका छौँ उहाँसँगै नै। ब्लड ब्रदर्सहरू हामी भएका छौँ, अथवा ब्लड ब्रदर्स एन्ड सिस्टर्स भएका छौँ। र पाँचौँमा हामीले 5औँ पाइलामा भनेका थियौँ नाम साटासाट गरिन्छ भनेर। र नाम साटासाटको त मैले अस्ति पनि भने कि कसरी हामीलाई परमेश्वरले आफ्नो छोराछोरीहरू भन्नुभएको छ, वी आर द चिल्ड्रन अफ गड। रोमी 8:16 तपाईँ पाउन सक्नुहुन्छ। अब चाहिँ त्यहाँ के भनेको छ, हामी चाहिँ उहाँको दासहरू होइनौँ, ही नो लङ्गर कल्स अस सर्भेन्ट्स बट वी आर हिज फ्रेन्ड्स पनि भनेको छ। हामी चाहिँ उहाँको मित्र भएका छौँ, अब हामी उहाँको दासहरू होइनौँ।
र साथसाथै उहाँको छोराछोरीहरू पनि भएका छौँ। यसरी उहाँले आफ्नै नाम हामीलाई दिनुभएको छ। र 6औँमा दाग बनाउँछ भन्ने कुरा चाहिँ खत लगाउँछन् भन्ने कुरा, र खत चाहिँ के हो त? सिल हो, होइन, छाप हो, मोहर हो। र त्यो मोहर चाहिँ नन अदर देन होली स्पिरिट, पवित्र आत्मा नै हुनुहुन्छ। उहाँले हाम्रो हृदयमा नै, पवित्र आत्माले हाम्रो हृदयमा नै छाप लगाइदिनु भएको छ। हामी सदाको लागि उहाँको हौँ, उहाँको हौँ, हामी सदाको लागि अब हाम्रो उहाँको हौँ भनेर छाप लगाइदिइसक्नु भएको छ। हामीलाई उहाँको छोराछोरीहरू हौँ भनेर हामीलाई किटान गरिएको छ क्या, अब चाहिँ मार्क गरिएको छ। एफिसी 1:13 र एफिसी 4:30 मा तपाईले पढेर त्यो कुरा भेटाउन सक्नुहुन्छ। 7औं पाइला दुवै पक्षले करारको शब्दहरू बोल्छन् भनेको छैन, करारका प्रतिज्ञाहरू चाहिँ। अनि यसमा चाहिँ अब हामी के देख्छौँ थाहा छ? हुनु त हो, परमेश्वरले अघि हामीले नयाँ करारमा प्रतिज्ञाहरू पढ्यौँ, तर साथसाथै अब चाहिँ यो करार चाहिँ एकचोटि र सदाको लागि स्थापित भएको। अब हामीले निरन्तर पछ्याइरहनु पर्छ नि त यो करारलाई त, होइन? अब यो करारको टकमा, यो करारको टक अथवा बातचितले चाहिँ के दर्शाउँछ? निरन्तर फेलोशिप पनि दर्शाउँछ है, सङ्गति दर्शाउँछ। यो करार चाहिँ हाम्रो जीवनमा त्यति अझै सख्त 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 हुँदै जान्छ जसो जसो तपाईले परमेश्वरसँग निरन्तर सङ्गति गर्नुहुन्छ, बातचित गर्नुहुन्छ। करारको दुई मित्रको रूपमा, करारको दुई भनौँ न परिवारको सदस्यको रूपमा तपाईले जब बातचित गर्नुहुन्छ, झन्झन झन्झन यो नयाँ करार तपाईमा अझै पनि बलियो गरी स्थापित हुँदै जानेछ। त्यसकारण करारको मित्रसँग, करारको पार्टनरसँग घनिष्ठता हुनु चाहिँ, घनिष्ठता चाहिँ अति नै जरुरी कुरा हो। त्यसपछि मात्रै हामीले करार सही मायनेमा हामी बुझ्न थाल्छौँ। बुझ्न त वी विल स्टार्ट टु अन्डरस्ट्यान्ड। आज कति मानिसहरू, कति विश्वासीहरूले नयाँ करारमा उनीहरू आइसकेका छन्, हामी नयाँ करारमा पसिसकेका छौँ, यतिका फाइदाहरू पनि हामी पाइसकेका छौँ, तर पनि आज हामीले बुझेका छौँ त? बुझेका छैनौँ, किनकि हामीले सङ्गति गरेका छैनौँ। वी आर नट हुन्छ नि कन्टिन्युली ह्याभिङ द्याट कभनेन्ट टक विथ इच अदर। करारको त्यो कुराकानी, बातचित हामीले एकअर्कासँग अर्थात् येशू ख्रिस्टसँग, पिता परमेश्वरसँग, पवित्र आत्मासँग हामीले निरन्तर नगरेको हुनाले गर्दाखेरि उहाँबाट सुन्ने काम पनि गर्दैनौँ, हामीले भन्ने काम पनि गर्दैनौँ। त्यस कारणले गर्दा बुझिरहेका छैनौँ यो नयाँ करारको अर्थ, अनि हामीलाई व्यर्थ लागेको छ। रोमी 10:9 र 10 तपाईले त्यसको लागि तपाईले पढ्न सक्नुहुन्छ कि हृदयदेखि नै एउटा व्यक्तिले विश्वास गर्छ र उसले मुखले स्वीकार गर्छ। अब विश्वास गर्नको लागि त हामीले एकअर्कासँग निरन्तर सङ्गति गऱ्यो भनेदेखि त त्यो विश्वास बढेर आउँछ नि त, होइन? र त्यो गर्नु अति आवश्यक छ। र 8औँमा कि एउटा स्मरणीय भोज उनीहरूले खान्छन् भनेर भनिएको छ 8औं पाइलामा चाहिँ। त्यो चाहिँ प्रभुभोज हो। हामीले त्यसै कारणले गर्दाखेरि निरन्तर प्रभुभोज खानु अति आवश्यक छ। देख्नुभयो, मैले घरिघरि भन्ने गर्छु, घरिघरि आएर हामी यहीँ टुङ्गिन्छौँ कि प्रभुभोज इज नट जस्ट अ रिचुअल बट इट्स अ रिमेम्बरेन्स, होइन? यो एउटा स्मरण गर्ने एउटा तरिका हो, एउटा स्मरण गर्ने एउटा काम हो। जब जब पनि हामीले दाखमत लिन्छौँ अथवा हामीले त्यो जुसलाई ख्रिस्टको रगतमा हामीले परिणत गरेर हामीले खान्छौँ, हामीले याद गरेका हुन्छौँ कि कसरी यो करार स्थापित गर्नलाई उहाँले आफ्नो रगत बगाउनु भयो। याद गर्छौँ। जसो जसो पनि हामी मण्डलीमा पनि भेला हुन्छौँ र हामी सबैजनाले मिलेर प्रभुभोज खान्छौँ, हामीले सधैँ याद गरेका हौँ कि कसरी हामी आज ख्रिस्ट येशूसँग पनि रगतको नातामा गाँसिएका छौँ र साथै हामी एकअर्का पनि, हामी विभिन्न कुल, भाषा, है, जातिका हौँ, तर पनि आज हामी ख्रिस्टको रगतले बाँधिएको हुनाले गर्दाखेरि, हामी ख्रिस्टको रगतको करारमा आज हामी बाँधिएको हुनाले गर्दाखेरि, करार काटिएको हुनाले गर्दाखेरि हामी आज एक भएको छौँ। र त्यसकारण आज हामीमा जातीय भेदभाव छैन। अब त यो जात, त त्यो जात भन्ने छैन, त त्यो राष्ट्रको, त त्यो राष्ट्रको भन्ने छैन। हामी सबैजना एक भएको छौँ। त्यसकारण ख्रिस्ट येशूमा हामी जुन प्रकारले एकतामा आउन सक्छौँ नि, त्यो अरू कुनै
कुरामा कुनै पनि व्यवस्थाहरू, कुनै पनि तरिका र फर्मुलाजहरू अनि कुनै पनि सिस्टमहरू प्रयोग गरेर र हाम्रो विचारलाई हामीले स्वच्छ पारेर मात्रै हामी एक हुन सक्दैनौँ। जसरी यीशु ख्रीष्टको रगतमा आज हामी एक हुन सक्छौँ, त्यसरी अरू कुनै कुरामा हामी एक हुन सक्दैनौँ। त्यसकारण मण्डलीमा विभिन्न भाषाभाषीका मानिसहरू एक हुन्छन्, होइन त? न ठुलो न सानो। बाइबलमा के भनेको छ? जब परमेश्वरको उपस्थितिमा हामी आउँछौँ, देयर आर नो स्मल और भनौँ न एउटा स्मल और ग्रेट और भनौँ जेन्टाइल्स और जुज भनेर भनेको छ। सानो ठुलो यहुदी अन्य जाति भन्ने छैन अब भनेर भनिएको छ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ र प्रोभोज लिन्छौँ। हालेलुया। र नौौं पाइला चाहिँ एउटा रुख रोप्छन् भनेको छ नि, होइन? यादगासको एउटा याद राख्नुको निम्ति उनीहरूले रुख रोप्छन् भनेर भनेको छ। रुखले के कुरा दर्शायो? मैले भन्दा अगाडि तपाईँले भनिसक्नुभयो होला। क्रुस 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 भनिरहनु भएको छ होला कसैले। यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो अनि त्यो क्रुस चाहिँ अरू केही होइन, रुखले बनाइएको कुरा नै हो, काठले बनाएको कुरा नै हो। हालेलुया। यसरी उहाँले 9वटा पाइला पुरा गर्नुभयो। र मैले भनेको थिएँ म त्यो दिनमा यीशु ख्रीष्टको अहिलेको वर्तमान कालको सेवाकाई म तपाईँलाई भन्नेछु भनेर भनेको थिएँ। म त्यो छिटो छिटो भनिदिन्छु, धेरै लामो त छैन, हामीलाई प्रशस्त समय छ। पहिलो नम्बर, यीशु ख्रीष्ट हाम्रो अहिले हालमा मुख्य पुजारीको काम उहाँले गरिरहनु भएको छ। हिब्रू 9:25 र हिब्रू 10:1-4 तपाईँले पाउन सक्नुहुन्छ। आउनुहोस् हामी त्यो खण्ड चाहिँ पढि नै दिउँ। तपाईँले साँच्चै पनि यीशु ख्रीष्टले पुरानो करारहरू कसरी पुरा गर्नुभएको छ, यीशु ख्रीष्टमा पुरा भएको छ भन्ने कुरा तपाईँले हेर्नुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने हिब्रू चाहिँ तपाईँले 8 अध्याय 9 अध्याय 10 अध्याय चाहिँ एकदमै पढ्नुहोस् है। हिब्रू 8 अध्याय 9 अध्याय 10 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ, निरन्तर पढ्नुहोस्। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यस कारण सालिँदै नित्य चढाउने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि अपराध अथवा आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुट्ठामा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। एघार पढौं। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। उहाँ अहिले परमेश्वरको दाहिने बाहुलीमा खडा, कुन रूपमा खडा हुनुभएको छ? मुख्य पुजारीको रूपमा। आमेन। यो खण्डले के बताउँदछ? सालिँदै एउटा पुजारी, मुख्य पुजारी चाहिँ त्यो अति पवित्र स्थानमा, भनौँ न होली अफ होलिसमा, महापवित्र स्थानमा सालिँदै पसेको कुरा, यहाँ पस्ने कुरा बताएको छ भने, तर यहाँ के भन्यो त? यीशु ख्रीष्ट त एकचोटि र सदाको लागि पिताको दाहिने हातमा मुख्य पुजारी भएर चाहिँ पस्नुभयो। आमेन। उहाँले अब त्यो फेरि बलि चढाउँदै रगत लग्दै जाने त होइन, तर उहाँले निरन्तर त्यो रगत नै सदाको लागि, किनकि बाइबलमा भनेको छ ख्रीष्टको रगत चाहिँ सधैँको लागि आलै नै छ, एकदमै आलो छ उहाँको रगत। र त्यो लिएर उहाँ मुख्य पुजारीको रूपमा परमेश्वरको दाहिने हातमा उहाँ खडा हुनुहुन्छ अहिले पनि। र उहाँले हामीलाई, हाम्रो निम्ति पुजारीगिरीको काम अहिले पनि उहाँले गरिरहनु भएको छ।
र अहिले दोस्रोमा म यसमा डिटेल्समा जाँदिनँ, तर यो एउटा कुरा जान्नुहोस् कि उहाँ चाहिँ हाम्रो अहिले पनि मुख्य पुजारी हुनुहुन्छ र मुख्य पुजारीको रूपमा पिताको दाहिने हातमा उहाँ बस्नु भएको छ। किनकि यूहन्ना 20 को 11 देखि 15 तपाईले पढ्नुभयो भने अस्ति पनि हामीले पढेको थियौं, जसरी त्यहाँ मरियमले यीशु ख्रीष्टलाई छुन कोसिस गर्दाखेरि यीशुले भन्नुभयो नछुनु भनेर। र यो खण्डले के बताउँछ थाहा छ? यीशु ख्रीष्ट मर्ने बित्तिकै, मरेर बौरी उठ्ने बित्तिकै उहाँको सेवाकाई, अर्को सेवाकाई सुरु भएको हामी यहाँ देख्दछौं के कि मलाई नछौ, म पिता कहाँ उक्लिसकेको छुइनँ। उहाँको अर्को सेवाकाई के सुरु भएछ त? जुन पुरानो नियममा सालिन्दै मुख्य पुजारीले गर्थे नि, त्यो काम सुरु भएको यहाँ देख्छौं के कि आफ्नै रगत लिएर चाहिँ उहाँ पिता कहाँ गइरहनु भएको थियो। सालिन्दै जुन वर्षमा एकचोटि मुख्य पुजारी त्यो महापवित्र स्थानमा बस्थे नि, हो त्यो काम गर्न गइरहँदाखेरि मरियमले भेटाइन् बाटोमा। अनि मरियमलाई भन्नुभयो नछुनु, म पिता कहाँ उक्लेको छुइनँ। र फर्स्ट सेवाकाई उहाँ बौरी उठिसकेपछि पहिलो सेवाकाई नै हामीले यहाँ तुरुन्तै देखिहाल्छौँ। र हिब्रू 9 को 24 र 26 मा पनि त्यहाँ देख्न सक्नुहुन्छ। ओके, लेट्स रिड दैट अल्सो। हामी त्यो पनि पढिदियौँ। हिब्रू 9 को 24। ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। सी, हुनुभएको थियो होइन, हुनुभएको छ। मुख्य पुजारीको रूपमा उहाँ चाहिँ अहिले परमेश्वरको अगाडि उपस्थित हुनुभएको छ। बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्ने थियो, यीशुले दुःख भोग्नु पर्ने थियो नत्र चाहिँ भनेको। तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। वाउ, 28 पढौँ है। त्यसरी ख्रीष्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। हालेलुया। यसरी उहाँ मुख्य पुजारीको काम गरिरहनु भएको छ। आई थिंक तपाईँ स्पष्ट उभिसक्नु भएको छ। अहिलेको द प्रेजेन्ट डे मिनिस्ट्री अफ जिजस क्राइस्टमा चाहिँ पहिलो, अहिले वर्तमान कालको यीशु ख्रीष्टको सेवाकाईमा चाहिँ पहिलो चाहिँ उहाँको हुनुहुन्छ मुख्य पुजारी भएर उहाँ पिताको दाहिने हातमा उपस्थित हुनुभएको छ। दोस्रोमा चाहिँ जीसस इज आवर एडभोकेट, यीशु ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुन्छ। पहिलो यूहन्ना 2 को 1 देखि 2 तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ, वी हैव एन एडभोकेट विथ द फादर, पिता कहाँ हाम्रो एउटा वकिल हुनुहुन्छ, जीसस क्राइस्ट द राइचियस, यीशु ख्रीष्ट जो धार्मिक एकजना। वकिलको अर्थ के हो? वान हु डिफेन्स, जसले हाम्रो पक्षमा बहस गर्नुहुन्छ, हाम्रो निम्ति उहाँ लडिदिनुहुन्छ, उहाँ त्यो हुनुहुन्छ। अहिले पिताको दाहिने हातमा बसेर हाम्रो निम्ति उहाँले वकालत गरिरहनु भएको छ। वकिलले वकालत गर्छ, हाम्रो पक्षमा उहाँले वकालत गरिरहनु भएको छ। पहिलो यूहन्ना 2 को 1 र 2 पढ्नुहोस्। हामीले पाप गर्ने बित्तिकै उहाँ हाम्रो वकालतको रूपमा, वकिलको रूपमा उहाँले वकालत गरिदिइहाल्नुहुन्छ। र कसरी वकालत गर्नुहुन्छ थाहा छ? हाम्रो पाप हुने बित्तिकै हामीले जुन दिन क्षमा माग्छौँ, पाप हुने बित्तिकै, त्यसै कारण हामीले बाइबलले भनेको छ पहिलो यूहन्ना 1 को 9 मा कि पाप नगर तर भए पनि क्षमा मागिहाल, किनकि उहाँले हामीले क्षमा माग्ने बित्तिकै उहाँ चाहिँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ हामीलाई क्षमा दिनको निम्ति र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई भनेर चाहिँ पहिलो यूहन्ना 1 को 9 ले भनेको छ। र त्यो कसरी हुन्छ? हामीले क्षमा माग्ने बित्तिकै यीशु ख्रीष्टले भन्नुहुन्छ, वकालत गरिहाल्नुहुन्छ पिता कहाँ गएर कि शैतानले त आएर फेरि दोष्याउँछ नि त पितालाई होइन, त्यसले पाप गर्यो फेरि भनेर। तर यीशुले वकालत गरिदिनुहुन्छ र भन्नुहुन्छ, पिताले यीशु ख्रीष्टलाई यसरी हेर्नुहुन्छ, त के भन्छस् अथवा तिमी के भन्छौ? ठीक हो, यो शैतानले भनेको पनि, तर उसले क्षमा मागिसकेको छ र म उसको निम्ति मरिसकेको छु र उसको पापको निम्ति मैले रगत बगाइसकेको छु भनेर वकालत गरिदिनुहुन्छ। अनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ, हामीले त्यसरी क्षमा प्राप्त गरिहाल्छौँ। हालेलुया। त्यसपछि तेस्रोमा यीशु ख्रीष्ट हाम्रो मध्यस्थकर्ता पनि उहाँ हुनुहुन्छ। उहाँले हाम्रो निम्ति निरन्तर मध्यस्थ गरिरहनु भएको छ।
इन्टरसेसर, होइन? हिब्रू 4:14 देखि 16 तपाईँले पाउनुहुन्छ। उहाँले हामीलाई परमेश्वर र हाम्रो माझमा चाहिँ उहाँ मध्यस्थ हुनुहुन्छ भन्ने कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र साथसाथै जुन पुजारीगिरीको उहाँले काम गर्नुभएको थियो नि, उहाँले मध्यस्थ गरेर नै त गरिरहनु भएको थियो नि त, होइन? जसरी पुरानो नियममा मुख्य पुजारीले मध्यस्थको काम गर्थे भनेदेखि त्यसरी नै उहाँले अहिले पनि पुजारी बनेर चाहिँ हाम्रो नै मध्यस्थ गरिरहनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। पुजारी, हाम्रो निम्ति पुजारी हुनु भनेको नै हाम्रो निम्ति मध्यस्थकर्ता बन्नु हो। त्यो चाहिँ सजिलो छ, हामीले बुझ्न सजिलोले सक्छौँ। अनि चौथोमा येशू ख्रीष्ट हाम्रो शेफर्ड हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 के भन्दैछ? प्रभु मेरो गोठालो हुनुहुन्छ। त्यहाँ लेखेको प्रभुको अर्थ चाहिँ येशू ख्रीष्ट पनि हुनुहुन्छ। यता बाइबलमा, यता नयाँ नियममा पनि आएर के भन्नुभएको छ कि आई एम द गुड शेफर्ड। यूहन्ना 10:14 भनेको छ आई एम द गुड शेफर्ड, म चाहिँ एउटा असल गोठालो हुँ, मण्डलीको शिर हुनुहुन्छ। र यहाँ उहाँ हाम्रो गोठालो हुनुभएकोले गर्दाखेरि यहाँ धेरै कुराहरू आज हाम्रो अभावहरू, हाम्रो खाँचोहरू पुरा भएको हामी देख्दछौँ। अब हामीलाई कुनै विश्रामको आवश्यक पर्दैन। उहाँले हामीलाई हरियो खड्कामा लेटाउनु हुनेछ, हामीलाई ताजा बनाउनु हुनेछ, हामीलाई एकदमै सङ्लो पानीनिर हामीलाई डोर्याउनु हुनेछ। उहाँले हामीलाई क्षमा दिनुहुन्छ, हाम्रो प्राणलाई उहाँले पुनर्स्थापित गर्नुहुन्छ, हामीसँग उहाँले सङ्गति गर्नुहुन्छ। हामी मृत्युको खाडालबाट भएर हिँड्नु परे तापनि अब हामी डराउनु पर्दैन, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई निरन्तर सान्त्वना दिनुहुन्छ, उहाँको छडीले हामीलाई सान्त्वना दिनुहुन्छ र उहाँले हामीलाई एकदमै धानेर राख्नुहुन्छ। उहाँले यतिसम्म कि शत्रुहरूको माझमा पनि हाम्रो निम्ति भोज तयार पारिदिनुहुन्छ। उहाँको आफ्नो आनन्दमा हामीलाई प्रवेश गर्न दिनुभएको छ। हाम्रो शिरलाई उहाँले आफ्नो तेलले अभिषेक गर्नुभएको छ। हाम्रो कचौरा चाहिँ आनन्द र शान्तिले भरिएर पोखिनेछ भन्नुभएको छ र हामीलाई जीवनमा कुनै कुराको अभाव हुने छैन। साँच्चै पनि हाम्रो जीवनलाई चाहिँ अब भलाइले र कृपाले नै पछ्याउने छ। हामीले भलाइ र कृपालाई पछ्याउने होइन, हामीलाई भलाइ र कृपाले अब पछ्याउने छ। हालेलुया। र यसरी कुनै पनि कुराको मलाई खाँचो हुने छैन, तर म परमप्रभुको घरानामा, उहाँको घरमा सदा सर्वदा रहिरहनेछु। उहाँ हाम्रो गोठालो हुनुभएको लागि आज यी सबै कुराको फाइदाहरू हामीले पाएका छौँ। यसरी येशू ख्रीष्ट नै हाम्रो पक्ष लिएर नयाँ करारमा प्रवेश गर्नुभएको हुनाले गर्दाखेरि एउटा रोग नलागेको रगत लिएर, जुन रगतको रोग चाहिँ पाप हो, हामीलाई थाहा छ, रोग नलागेको रगत लिएर, खोटरहित रगत लिएर चाहिँ आज हामीलाई उहाँले छुटकारा दिनुभएको छ। र जुन दिन येशूलाई हामीले ग्रहण गर्छौँ नि, त्यो दिन हाम्रो शरीरमा पनि ख्रीष्टको रगत साक्षात बगिरहेको हुनेछ। विश्वास गर्नुहोस्, पत्याउनुहोस्। मैले यतिसम्म पनि एउटा स्टोरी सुनेको थिएँ कि एकजना व्यक्तिले मभित्र त ख्रीष्टको रगत छ, मभित्र त ख्रीष्टको रगत बगिरहेको छ भनेर यसरी दाबी गरेको कि साँच्चै पनि उसको रगत निकालेर टेस्ट गर्दाखेरि यो पृथ्वीको भनौँ न तत्त्वले बनेको रगतै थिएन। त्यो रगत चाहिँ अचम्म तरिकाले एउटा यो पृथ्वीमा जुन सेल्सहरू हुन्छ नि त्यो रगतमा, होइन, यो संसारिक एउटा शारीरिक नेचुरल प्राकृतिक सेल्सहरू हुन्छ, त्यो नभेटाइएको प्रमाणित भयो भन्ने कुरा पनि मैले त्यो स्टोरी पनि मैले सुनेको छु। साँच्चै पनि त्यहाँ एउटा मानिसको रगत नभएर चाहिँ यो संसारबाटको बाहिरको रगत चाहिँ प्रमाणित भएको, किनकि त्यो व्यक्तिले चाहिँ दाबी गरेको हुनाले गर्दाखेरि। र साथै हामीले यता जन जिलेकको कुरा हामीले गऱ्यौँ भनेदेखि, जन जिलेकले पनि जुन अफ्रिकाको एउटा मिसनरी थिए, उनले पनि अफ्रिकामा एकदमै महामारी आउँदाखेरि सबैले उनलाई भ्याक्सिन लिनु भनेर भने, तपाईँले पनि खोप लिनुहोस् नत्र तपाईँ मर्नुहुनेछ। यसरी मानिसहरू दिनका दिन पल पलमा मरिरहेका छन्, तपाईँले भ्याक्सिन लिनु भन्दाखेरि उहाँले के भन्नुहुन्छ थाहा छ? म मर्दिनँ, किनकि मेरो शरीरमा ख्रीष्टको रगत दौडिरहेको छ र त्यो कीटाणुले मलाई छुने बित्तिकै म मर्ने होइन, त्यो कीटाणु मर्नेछ, किनकि मभित्र ख्रीष्टको रगत बगेको अर्थ चाहिँ ख्रीष्टको जीवन बगिरहेको छ। अनि रगत जीवन कहाँ हुन्छ रे? रगतमा हुन्छ, होइन त? त्यो प्रमाणित भएको छ यो कुरा त। जब साँच्चै हो त भनेर
भर्खरै मरेको व्यक्तिको जीव शरीरबाट अथवा मुखबाट र्याल ल्याएर जान्छ, कीटाणुले भरिएको र्याल लिएर उनको शरीरमा राख्दाखेरि अनि माइक्रोस्कोपले हेर्दाखेरि त्यो कीटाणु मरेको उनीहरूले भेटाउँछन्। के अरे जन जिलेक मर्दैनन्। त्यहाँ पनि के प्रमाण भयो त? उनको शरीरमा ख्रीष्टको रगत दौडिरहेको कुरा चाहिँ त्यहाँ प्रमाणित भएको छ। हालेलुया। र अन्तमा नै हामी आइपुगेका छौँ। तीनवटा अति नै सार्थक कुराहरू ख्रीष्टको रगतमा हामीले पाउने। पहिलो चाहिँ एफिसी 1:7 अनुसार हामीले ख्रीष्टको रगतद्वारा हामीले उद्धार प्राप्त गरेका छौँ। यो मैले किन घरिघरि भनिरहेको छु भन्दाखेरि बाइबलको खण्डहरू पनि मैले तपाईँलाई दिँदै भनिरहेको छु। तीनवटा सिग्निफिकेन्ट कुराहरू है, तीनवटा एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ ख्रीष्टको रगतद्वारा भएको उद्धार हामीले पाएका छौँ ख्रीष्टको रगतद्वारा। र पहिलो यूहन्ना 1:7 भन्दछ कि ख्रीष्टको रगतद्वारा हामी शुद्ध भएका छौँ। र तेस्रोमा ख्रीष्टको रगतद्वारा हामीले विजय पाएका छौँ र साथसाथै विजय पाउने शक्ति पनि पाएका छौँ। ओभरकमिङ पावर है, विजय पाउने शक्ति पनि हामीले पाएका छौँ। अब नयाँ करारको रगतमा भएको हाम्रो अधिकारहरू के हुन् थाहा छ? पहिलो चाहिँ अब हामीले यो नयाँ करारको रगतद्वारा हामीले पहिलो अधिकार चाहिँ के पाएका छौँ? यीशु ख्रीष्टको नाम प्रयोग गर्ने अधिकार पाएका छौँ। वी क्यान युज boldly and rightfully the name of Jesus. यीशु ख्रीष्टको नाम हामीले एकदमै अधिकारपूर्ण रूपले हामीले प्रयोग गर्न सक्छौँ। दोस्रोमा एकदमै हक्काहक्की है, साहसिलो भएर पिताको सिंहासनमा हामीले प्रवेश गर्ने एउटा अनुमति पाएका छौँ, प्रवेश अधिकार पाएका छौँ। र यीशु ख्रीष्टको रगतद्वारा हामीले शैतान माथि विजय मात्र होइन तर विजय पाएका छौँ भन्ने कुराको ज्ञान पनि पाएका छौँ। यीशु ख्रीष्टको रगतद्वारा शैतानमाथि हामीले विजय पाएका छौँ भन्ने कुराको ज्ञान पनि हामीले पाएका छौँ। र चौथोमा हामीले यीशु ख्रीष्टको रगत बगिएको जुन नयाँ करारको अधिकार स्वरूप हामीले चौथोमा के पाएका छौँ? हामी चाहिँ ख्रीष्ट यीशुमा परमेश्वरको धार्मिकता हुन पाएका छौँ। We are the righteousness of God in Christ Jesus. नयाँ करारको यो अधिकार हो। र पाँचौँमा हामीले पितासँग घनिष्ठ संगति पनि पाएका छौँ। We have the right to have intimate fellowship with God. एकदमै घनिष्ठ संगति पितासँग हामीले पाएका छौँ। र अन्तमा अब यो यीशु ख्रीष्टको नाउँको अधिकार हामीले शैतानमाथि प्रयोग गर्न सक्छौँ। त्यसकारण शैतानमाथि अधिकार प्रयोग गर्नको लागि तपाईँले अरू कसैलाई प्रयोग नपर्खिनुहोस्, पास्टरलाई नपर्खिनुहोस्, अगुवाहरूलाई नपर्खिनुहोस्। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, येशूलाई तपाईँले ग्रहण गर्नुभएको छ, नयाँ जन्म पाउनुभयो भन्ने कुरा तपाईँ निश्चित हुनुहुन्छ भने यीशु ख्रीष्टको रगत तपाईँको निम्ति हो। यीशु ख्रीष्टको रगतद्वारा तपाईँले शैतानमाथि, जुन शैतानले तपाईँलाई दिनका दिन दुःख दिइरहन्छ नि, अब फोन गरी पास्टरज्यू मलाई यस्तो गाह्रो भएको छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न भन्नु परेन। युज द नेम अफ जिजस, युज द ब्लड अफ जिजस। होइन, यीशुको रगत प्रयोग गर्नुहोस्, यीशुको नाम प्रयोग गर्नुहोस् र शैतानलाई डाँट्नुहोस्। बाइबलमा के भनेको छ? याकुबको पुस्तकमा परमेश्वरमा समर्पित हौ र शैतानलाई डाँट र त्यो सुइकुच्चा ठोकेर भाग्ने छ। सुइकुच्चा ठोकेर भाग्ने भन्ने के हो थाहा छ तपाईँलाई? जब तपाईँले एउटा कुकुरलाई चाहिँ लट्ठी लगाएर होइन हान्नुहुन्छ नि पछाडि, त्यो कुकुर कसरी भाग्छ? पुच्छर एकदमै दुईवटा खुट्टाको मुनि हालेर त्यो कराउँदै भाग्छ नि, होइन त? हो, त्यसरी शैतान पनि एकदम सुइकुच्चा ठोकेर भाग्छ भने चाहिँ त्यो तपाईँदेखि पनि त्यो डराउँछ। पास्टर्स लिडर्सहरूबाट मात्रै डराउने होइन, तपाईँमा पनि उत्तिकै अधिकार छ। किनकि आज हामी सबैजना कहाँ छौँ? नयाँ करारभित्र छौँ र नयाँ करारका अधिकारहरू हामी सबैले, खालि पास्टर्स लिडर्सहरूले होइन, हामी सबैले पाएका छौँ। हालेलुया। यसरी हाम्रो रगतको करारको क्लास आज यहाँ अन्त भएको छ। मलाई विश्वास छ तपाईँहरू सबैजना एकदमै आशिषमय हुनुभएको छ। र अब हामी ग्रेजुएसनको लागि हामी अलमोस्ट तयार भइसकेका छौँ। तपाईँहरूले पनि पठाउनु पर्ने कुराहरू पठाइरहनु भएको छ, पठाइसक्नु भएको छ, अनि हामीले पनि तयार गरिसकेका छौँ र ग्रेजुएसनमा एकदमै रमाइलो साथ हामी भाग लिनेछौँ र हाम्रो विजय, यो पनि एउटा प्रकारको विजय हो। हामी विजय भयौँ है भन्ने कुराको महसुस गर्नेछौँ।
we will feel that joy of accomplishing that victory, हैन, त्यो विजय पाएको हामीले साक्षात महसुस गर्नेछौँ त्यो ग्रेजुएसनमा भाग लिएर। धन्यवाद तपाईहरु सबैलाई, आजसम्म तपाईहरु एकदमै बिहान बिहान उठेर जोडिनु भएको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर बाबा, हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ आजको यो अन्तिम क्लासको लागि पनि, साथसाथै हाम्रो सम्पूर्ण भनौँ 3 महिने यो 3 महिनाको नै बाइबल स्कुलको लागि 3 महिनासम्म हामी सबैलाई तपाईले सुरक्षित राख्नुभयो। हो, हामी सबैको जीवनमा परीक्षा त आएनन्, म भन्दिनँ। अहिले सुन्ने हो भनेदेखि त्यतिका 100 भन्दा माथि विद्यार्थीहरूको गवाई सुन्न थाल्यो भनेदेखि सबैको आफ्नो स्टोरिजहरू छन्। परीक्षाहरू कसरी आयो, यो बाइबल स्कुल पुरा गर्नबाट हामीलाई वञ्चित तुल्याउन भन्ने कुरा सबैको आफ्नो स्टोरीहरू छन्। कुनै एक दिन हामीले सुनौला। तर प्रभु, साँच्चै ती सबै कुराबाट हामीलाई पार लगाउनु भयो, हामीलाई बाइबल स्कुल पुरा गर्नको निम्ति हामीलाई सफल तुल्याउनु भएको छ। हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँ नहुनु भएको भए हामीले यो कुराहरू गर्न सक्ने थिएनौँ। तपाईले हामीलाई सामर्थ्य तुल्याउनु भएको लागि, तपाईले आफ्नो रगत, आफ्नो नाम, आफ्नो उपस्थिति हामीलाई दिनुभएको लागि नै आज हामी सफल भएका छौँ। नयाँ करारमा तपाईले हामीलाई बाँध्नु भएको लागि नै आज हामी सफल भएका छौँ। हामी विजय पाएको भन्दा बढी भएका छौँ। हामी तपाईको राज्यको अधिकारीहरू भएका छौँ। प्रभु ख्रीष्ट येशू सँगसँगै साझे हकदारहरू भएका छौँ तपाईको राज्यको, स्वर्ग राज्यको सम्पत्तिको। प्रभु तपाईलाई प्रशंसा हामी चढाउँदछौँ, तपाईको जय जयकार हामी गर्दछौँ र सबै विद्यार्थीहरूलाई म तपाईको हातमा राख्दछु, म आशिष दिदछु। ओ प्रभु, अब तपाईले यहाँलाई चलाउनुहोस्, एकदमै जुन जुन क्षेत्रमा तपाईले आफ्नो महिमाको लागि चलाउन चाहनुहुन्छ, सेवाकाईको लागि चलाउन चाहनुहुन्छ, तपाईले प्रयोग गर्नुहोस् भनी म भन्दछु प्रभु। र यहाँ पनि तपाईले जुन जुन क्षेत्रमा यहाँलाई चलाउन चाहनुहुन्छ, यहाँ पनि तपाईले बोलाउनु भएको बेलामा स्यामुएल जस्तै हे परमेश्वर म यहाँ छु भन्नुहोस्, मलाई तपाईले कहाँ पठाउनुहुन्छ, म जान चाहन्छु भनेर तयार हुन सकेका हुन् प्रभु। र यसरी जसरी तपाईले भन्नुभएको छ बाइबलमा कि फसल प्रशस्त छ र खेतालाहरूको कमी छ भन्ने, त्यो कमी चाहिँ यहाँहरूले अब यी विद्यार्थीहरूले पुरा गर्न सकेका हुन्, विश्वासयोग्य ठहरिएर, तपाईको बोलावटप्रति एकदम विश्वासयोग्य भएर, मानिसलाई हेरेर होइन, हेरेर। धन्यवाद प्रभु तपाईलाई, तपाईकै प्रशंसा र महिमा म गर्दछु, तपाईको जय जयकार गर्दछु र यो समयलाई तपाईकै हातमा राख्दछु र सबै कुरा माग्दछु। मलाई हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र र शक्तिशाली र अति निश्चित नाममा, आमेन। हालेलुया। यहाँ सबैलाई जय मसीह र हामी ग्रेजुएसनमा भेट र आजको दिन तपाईहरुको एकदमै आशिषमय भएको होस् र तपाई एकदमै रमाउनुहोस्, खिन्न नहुनुहोस् कुनै कुरादेखि, तर एकदमै आज र सधैँ तपाई रमाइरहनुहोस्। Have a great life भन्दछु, डे भन्दिनँ, have a great life।